आजको हाम्रो टपिक भनेको टिसिपी आइपीको पार्ट 3 हो है। अनि आज हामीले एआरपी एड्रेस रिजोल्युसन प्रोटोकलको बारेमा पढ्नेछौँ। कसले भन्नुहुन्छ मलाई एआरपी भनेको के हो? हेलो कसले साथीहरू बहिनीहरू एआरपी भनेको के कसले भन्नु न? एआरपी हजुर भन्नुस्। मलाई जहाँसम्म लाग्छ चाहिँ ब्रोडकास्ट गरेर हामीलाई अब म्याक आइडी चाहिने हुन्छ नि, हजुर त्यसको पत्ता लगाउनलाई चाहिँ एआरपी गरेर हामीले पत्ता लगाउँछौँ भन्ने चाहिँ थाहा छ दाइ। अब एआरपी भनेको अब त्यस्तै हो। एआरपी भनेको कुनै पनि हजुरलाई हामीलाई के भन्छ नेटवर्कमा कसैको आइपी थाहा छ होइन, तर त्यसको हाम्रो फिजिकल एड्रेस अथवा हुन्छ नि त्यसको म्याक एड्रेस थाहा छैन भनेको चाहिँ हामीले एआरपी युज गरेर होइन। त्यसलाई म तपाईँलाई एआरपी युज गरेर त्यसले अब जुन रेस्पेक्टिभ आइपी हो त्यसले मात्र अब युनिकास्ट गर्छ होइन। जस्तै अब पिसी 4 जस्तै म यहाँ अब नेटवर्क बनाउँछु, पहिला नेटवर्क बनाउँछु अनि त पहिला म एआरपीको बारेमा भन्छु। स्विच लिगम अलि ब्याकग्राउन्ड साउन्ड कस्तो आइरहेको है? ब्याकग्राउन्डमा साउन्ड आइरहेको छ एकछिन। हजुर अब यो पङ्खाको सायद होला है। अब क्लियर भयो आवाज? ए हैछ पङ्खाको रहेछ क्लियर भयो दाइ। मलाई भन्नु है कि समस्या छ भने भन्दा हुन्छ है। यस्तो आवाजहरू क्लियर आएन अथवा के हुन्छ नि अब बुझ्न केही गाह्रो भन्छ भने तुरन्तै भन्नु मलाई। तपाईँ आफ्नो समस्या सेल गर्नु भएन भने मैले बुझ्दा पनि बुझ्दैन नि होइन। मेरो यो टोपोलोजी बनाइरहेको छु है एउटा। हजुर भन्नुहोस् के भन्दै हुनुहुन्थ्यो? सुरु गर्नु PC3 मैले अस्ति एकजनाले मलाई भन्नुभएको थियो होइन एआरपीमा मलाई केही कन्फ्युजन छ भन्दै हुनुहुन्थ्यो होइन। म त्यसैलाई रिभिजन गरिदिइरहेको छु। ठिक छ नि होइन कि म त्यतिकै यसलाई छोडेर अगाडि त्यतिकै बढाउँ के छ विचार हजुरको? मलाई कन्फ्युजन छ भन्दै हुनुहुन्थ्यो कसैले, त्यही भएर मैले यसलाई रिभिजन गरिदिइरहेको छु एआरपीलाई। म तपाईँलाई प्याकेट लेभलमा क्याप्चर गरेर देखाउँछु। मेरो स्क्रिन हेर्दै हुनुहुन्छ नि यो? हेलो हजुर हेरिस नेटवर्क कनेक्ट गरियो हैन। नेटवर्क कनेक्ट गरिएपछि अहिले यता भयो अनि हाम्रो यो इथरनेट 0 अनि यो भाइ पहिला हामीले के गर्छ भने चाहिँ एउटा टोपोलोजी आइपीहरू एसाइन गर्नुभन्दा के कन्फिगर गर्नुभन्दा पहिला हामीले एउटा स्ट्रक्चर तयार पार्छौँ है। स्ट्रक्चर तयार पारिसकेपछि अनि बल्ल त्यसमा हामीले फर्दर इम्प्लिमेन्टेसन गर्छौँ है। अब यो भयो। अब के नोट लेख्नु पर्ने छ भने चाहिँ यहाँले के लेख्नु होला पेन्सिलबाट। अब के हुन्छ भने चाहिँ अब 11.0.0.0/30 को नेटवर्क लेख्यो अनि हाम्रो कति छ 192.168.1.0/24 अनि अरु के छ भनेपछि मैले डाटा इन्फर्मेसन सबै लेख्छु नि। लेखिसकेपछि नि बल्ल हामीले आइपी दिँदा हाम्रो के मिस्टेक हुँदैन के। हाम्रो एउटा गुड प्र्याक्टिस हो के। हाम्रो नेटवर्क डिजाइन गर्नु भन्दा पहिला हामीले सबै चाहिने इन्फर्मेसनहरु लेख्ने यसरी भयो। अनि हाम्रो यो आइपी भयो त हैन। नेटवर्क तीनटा नेटवर्क छ हाम्रो, तीनटा नेटवर्क। अब नेटवर्कमा प्रत्येक इन्टरफेसमा मैले आइपी दिन्छु। अब फास्ट इथरनेट 0/0 राउटर फास्ट इथरनेट 0/0 छ। त्यसमा मैले 192.168.1.1 नै दिनुपर्छ भन्ने छैन है। एउटा म्याक्सिममको क्वेरीहरु कन्फ्युजन के हुन्छ भने चाहिँ हैन, हामीले गेटवे चाहिँ 1.1 नै दिनुपर्छ भन्ने छैन। जति हामीले एसाइन गरि पनि भयो है।
बुझ्नुभयो नि मैले 1.1 किन गरिरहेको छु भने मलाई सजिलो होस् मलाई यसमा इम्प्लिमेन्ट गर्न सजिलो होस् भनेर मैले 1.1 नै जोडिरहेको छु बुझ्दै हुनुहुन्छ नि 1.1 नै राख्नुपर्छ भन्ने छैन है यो भयो हाम्रो साथी आउनु भयो सायद यो भयो हैन यसलाई मैले डुप्लिकेट गर्छु यहाँ भयो यो हाम्रो 2.1 भयो अनि हाम्रो के आवाज भएको छैन नि हजुरलाई अब आवाज मजाले क्लियरली सुन्नु भएको नि मेरो हजुर दाइ 0 अनि यसको हाम्रो गेटवे कति हो गेटवे भनेपछि यो नेटवर्कको गेटवे कति हो भनेपछि यो राउटर यो इन्टरफेसबाट बाहिर जाने हो भनेपछि 1.1 हो 192.168.1.1 हो यो PC 1 को भयो यो PC 1 को भयो अनि अब हाम्रो PC 2 लाई गराउने PC 2 को कहाँ छ अब यसलाई मैले के गर्छु राइट क्लिक डुप्लिकेट यहाँ राख्छु 1.1 थियो 1.3 हाम्रो यो भयो अनि हाम्रो के छ भनेपछि यसलाई फेरि डुप्लिकेट अनि हाम्रो यहाँ त भयो अनि हाम्रो अब 2.2 अनि यसको हाम्रो गेटवे कति छ 2.1 छ 2.1 यसको गेटवे 2.1 गेटवे भयो अनि यसलाई फेरि मैले के गर्छु डुप्लिकेट गर्छु यहाँ भयो हाम्रो 2.3 हेर्नुभयो मैले जति पनि आइपी दिएको छु नि हैन यो मैले अब के गरिरहेको छु भने सबैलाई मैले आइपी दिएँ हैन मात्र एउटा आउटलाइन स्ट्रक्चर तयार पारे के अब मैले यही फर्दर एनालाइज अब यस्तै डिपेन्डेन्टमा गएर म काम गर्छु यसैमा गरेर अब हाम्रो के छ भनेपछि 11.0.0.1 हुन्छ यसको यसको /30 भनेको कति हो 255.255.255.252 हुन्छ होला हेर्नु त यसको कति हुन्छ यो म तपाईलाई यसको अहिले यो म तपाईलाई आज सबमिटिङ पनि गराउँछु है सबमिटिङ भन्दा पनि क्लास A क्लास B क्लास C को आइपी कुन कुन हो त्यो अनुसारले म भन्छु तपाई चाहिँ अहिले यसमा कन्फ्युजन नहुनु होला है बुझ्नुभयो नि म तपाईलाई आज मेन यो टोपोलोजी बनाउनुको मेन मोटो चाहिँ तपाईलाई मैले ARP एड्रेस रिजल्युसन प्रोटोकलले कसरी काम गर्छ त्यो भनेको के हो हैन त्यो कुरा मात्र डेमोन्स्ट्रेट गर्न गइरहेको छु हजुरलाई बुझ्नु भइरहेछ नि मेरो मेन कुरा भयो यो बुझ्नुपर्छ नि ठिकै छैन त्यत्र त्यति स्ट्रेस नलिनु होला है बुझ्नुपर्छ ठिकै छ बुझ्नु भएन पनि ठिकै छ है अहिलेलाई पछि चाहिँ बुझ्न पर्छ है अहिलेलाई चाहिँ ठिकै छ अहिले हामीले काम चला गरिरहेको अब हामीले के हजुर हजुर भन्नुस् हेलो के भन्दै हुनुहुन्थ्यो हजुरको आवाज आएन के भन्दै हुनुहुन्थ्यो मलाई भन्नु न के प्रब्लम छ हेलो हल्का आवाज काट्दै थियो कि दाइ त्यही भएर हजुरको अहिले चाहिँ क्लियर आइराछ कतिर काहीँ बिच बिचमा यसो अड्के चाहिँ भछ कि हजुरको ए मेरो आवाज अड्के जस्तो भइरहेछ एकछिन पक्नु है यो माइक यो चाहिँ हजुर है अब यस्तो अब एकजना बोल्दा बोल्दा हैन कि आवाज सुन्ने छ कि सुन्ने छैन उतातिर आवाज काटेछ कि नै ओ कस्तो कन्फ्युजन हुन्छ के अनि ल अब यो टोपोलोजी बनाउनु भन्दा पहिले हामीले के गर्न पर्छ मैले तपाईलाई भने नि बनाउनु भन्दा पहिले आउटलाइन बनाउनु त्यसको ओभरभ्यू बनाउनु हैन त्यसले के राख्ने हो कुन पिसलाई कुन आइपी दिने हो यसरी भने हामीले आउटलाइन बनाउने है अब आउटलाइन बनाइसकेपछि हामीले के गर्छ अब मैले यसलाई एउटा नेटवर्कलाई मैले गर्छु है अब हाम्रो साथीहरु आउँदै हुनुहुन्छ ल अब मैले अब के गर्छु यो अब प्रत्येक अब मैले सबै इन्टरफेसमा मैले आइपी दिन्छु है अब यहाँ के गरिरहेछ भने चाहिँ अहिले यो मैले अहिले यो के भन्छ अफ छ के सबै अब यसलाई मैले अन गर्नलाई के गर्नुपर्छ यहाँ आइदिन्छ यो एउटा हरियो बटन छ नि यो हरियो बटनमा क्लिक गर्छु अब यो अन हुन्छ एकछिन टाइम लिन्छ अब हाम्रो यो अन भइसकेछ कि हरियो आइसकेछ अब म यता के गर्छु यहाँ कन्सोल भन्ने छ यता हेर्नु यहाँ यो कन्सोल भन्ने छ यहाँ कन्सोलमा क्लिक गरिसके सबै कन्सोल नोड सबै जति पनि कनेक्टेड नोडहरु छ को सबै कन्सोल खुल्छ हैन एकछिन टाइम लाग्छ
हाम्रो के छ भनेपछि आयो है राउटर 1 को मात्र आयो हौ। एकछिन पक्नु है, टाइम लिइरहेको छ यसले। खास यसमा क्लिक गर्नु भने खास कारण के रहेछ भनेपछि हैन, तपाईले पार्टिकुलर तपाईले प्रत्येक पीसी अथवा राउटरमा गएर क्लिक गरेर कन्सोल खोल्न सक्नुहुन्छ के। तर यसमा क्लिक गरेपछि के हुन्छ नि एकैचोटी यसले सबै हजुर कन्सोल कोड जति पनि छ नि त्यो सबैले ओपन गरिदिन्छ के। यहाँ PC1 भयो, PC2 भयो, PC3 PC4 को आयो, राउटर 1 को आयो अनि राउटर 2 को आयो के यसरी। अब के गर्नु छ भने सिटाहरुले म अब तलदेखि आइपी दिँदै आउँछु है, तपाईको कन्फ्युजन आउनु होला। मैले PC1 देखि आइपी दिँदै आइरहेको छु। यसमा के हुन्छ आइपी लेख्नु होला 192.168 अथवा यसरी थाहा भएन भने हजुरले के भन्दा क्वेशन मार्क गर्न सक्नुहुन्छ। क्वेशन मार्क गरेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि हजुरको यसले एउटा फर्मेट दिन्छ के। यहाँ आइपी डकुमेन्टहरु छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो आर्गुमेन्टहरु देखाएको छैन। फेरि अब के भने आइपी हामीले के लेख्ने आइपी लेख्ने अनि कुन आइपी हो PC1 को आइपी मैले कति देखाएको छु यहाँ अब 192.168.1.2 अनि हाम्रो के छ भनेपछि अरु 255.255.255.0 भनेको सबनेट मार्क छ अनि 192.168.1.1 भनेको 1.0 को नेटवर्कको हो अनि 1.1 भनेको हाम्रो गेटवे भइहाल्यो। यो नेटवर्कको गेटवे कति भनेपछि 1.1 हो के। यो पीसीहरु छ नि यो यता 1.0 को नेटवर्कमा जुन कनेक्ट पीसीहरु छ नि तिनीहरु कुन बाटो हुँदै बाहिर जान्छ भनेपछि 1.1 हुँदै बाहिर जान्छ भनेको छ हो। अनि हामीले इन्टर गर्ने। अब यसले हाम्रो अब कुनै पनि आइपी अथवा कुनै पनि पीसीलाई यसले 1.2 एसाइन गरेछ कि गरेछ छैन चेक गर्छ नेटवर्कमा के। जसरी अब हाम्रो जस्तो PC2 छ, PC2 लाई मैले यदि आइपी 192.168.1.2 नै दिइरहेको छु है। मैले एरर डुप्लिकेसन चेक गर्छ कि गर्दैन भनेर म तपाईलाई टेस्ट हेराउन गइरहेको छु है। जस्तै 255.255.0 छ। अब कति छ 192.168.1.1 भनेको सिस्टम गेटवे भइहाल्यो। अब यसले चेक गर्छ हेर्नु है। यहाँ अब के गर्छ भनेपछि चेकिङ फर द डुप्लिकेट एड्रेस भनिरहेको छ। अब यसले के भनिरहेको छ भनेपछि 192.168.1.2 भन्ने जुन आइपी छ चाहिँ यो म्याकले युज गरिरहेको छ भनिरहेको छ। यो म्याक भने कुन हो भनेपछि अब हेर्न पर्यो भने यसमा कसरी हेर्ने अब हेर्न सक्नुहुन्छ। अब सो आइपी कति गरिसकेको छ हेर्नु। यो म्याक हेर्नु, यो म्याक र यो म्याक हेर्नु। यो म्याक र यो म्याक सेम छ नि। अब के भनिरहेको छ यो म्याकले हजुरको यो 1.2 भन्ने आइपी युज गरिरहेको छ। त्यही भएर हामीले यो PC2 लाई यो आइपी एसन गर्न सक्नु हुँदैन भनिरहेको छ है। तपाईले म देखाइसके नि। अब यसलाई हामीले के गर्छौं 1.2 बाट हामीले 1.3 गरिदिन्छु। यहाँ 1.3 गरिदिन्छु। फेरि यसले चेक गर्छ नेटवर्कमा अब छैन क्या। अब अहिले त्यो आइपी एसन गरिसक्यो है। त्यो आइपी के गरेर हामीले यो यसको आइपी हेर्न सक्छौं। पीसी को आइपी भइहाल्यो। यो नेटवर्कको गेटवे कति हो 1.1 हो। यसको म्याक एड्रेस पीसी को म्याक एड्रेस के हो भनेर हेर्न पाउनुहुन्छ। अनि हाम्रो यो हाम्रो यो के हो लोकल होस्ट हो। यो बुझ्नु भयो होला लोकल होस्ट के भनिन्छ। अनि हाम्रो PC3 भन्ने कहाँ छ हेर्नु त हाम्रो। अब म यसलाई अलि सानो गराउँछु। हाम्रो कहाँ छ यो PC3। अब PC3 को आइपी कति छ 192.168.2.2 छ है। अब हाम्रो के छ आइपी 192.168.2.2 भन्ने छ। अब 255.255.255.0 भइहाल्यो। अनि 192.168.2.1 भनेको यो हाम्रो अब हेर्न सक्नुहुन्छ। अब यो भनेको हाम्रो आइपी भइहाल्यो PC3 को आइपी। अब यो भनेको हाम्रो सबनेट मास्क अनि यो भनेको हाम्रो गेटवे भइहाल्यो। यो नेटवर्कको 2.0 को नेटवर्कको गेटवे भइहाल्यो। अब मैले इन्टर गर्छु। अब सो आइपी अब हेर्न सक्नुहुन्छ यो 2.2 एसाइन भइसकेको छ। अब PC4 लाई म एसाइन गर्छु आइपी 192.168.2.3 अब हेर्न सक्नुहुन्छ। यता हजुरले यहाँ चाहिँ 2.3 PC4 मा 2.3 दिएको छु। अब यो सबनेट मास्क दिएको छु। सबनेट मास्क यसरी हजुरले यसरी दिन पाउनुहुन्छ कि पाउँदैन चेक गरौँ है। /24
अनि फेरि 192.168.2.1 अब यसरी दिन पाइन्छ कि पाइँदैन हेरौँ चेक गरौँ है। अब यसरी हेरौँ पाउँछ कि पाउँदैन पाउँदो रहेछ है। यता बाई डिफल्ट /24 भनेको कति हो यो हाम्रो लिइसके रहेछ यति। अब मैले के गर्छु सो आइपी गरेर म यसको आइपी हेर्छु म कति आइपी दिएको छ भनेर है। अनि हाम्रो यो भयो। अनि अब म के गर्छु राउटरमा आइसकेको छु, राउटरको भित्र आइसकेको छु, राउटर 1 अनि यो मेरो के छ राउटर 2 छ। हाम्रो राउटर 1 अब राउटर 1 मा आइसकेको छु। अब यसको चाहिँ इथरनेट 0/0 भनेपछि के गर्छ सो इन्टरफेस भेरिफाई यसमा जति पनि इन्टरफेस छ त्यो सबै इन्टरफेस देखाइदिन्छ के। अब फास्ट इथरनेट छ, फास्ट इथरनेट 1/0 छ। यो हाम्रो के छ सुरुमा के हुन्छ सबै डाउन हुन्छ हेर्नु स्ट्याटस के छ एडमिनिस्ट्रेटिभली डाउन भनिरहेको छ हेर्नु स्ट्याटस सबै के हुन्छ डाउन हुन्छ कि सबै अफ हुन्छ के यो सबै पोर्टहरु अफ के यहाँ अहिले हेर्नु पनि हाम्रो कति धेरै हाम्रो यहाँ इन्टरफेसहरु छ इथरनेटको छ, सिरियल इन्टरफेस छ, गिगाबिट इन्टरफेस छ, फास्ट इथरनेट इन्टरफेस छ है। तपाईले मैले देखाइसके नि हेर्नुस् अब इथरनेट, फास्ट इथरनेट, गिगाबिट र सिरियलको इन्टरफेस हुन्छ है राउटरमा। अब मैले सानो गर्छु। अब के गर्ने भनेपछि अब मैले यो इन्टरफेस राउटर 1 को फास्ट इथरनेट 0/0 इन्टरफेसमा मैले कुन आइपी दिन पर्यो भने 1.1 भन्ने आइपी दिन्छु है। अब म के गर्छु भनेपछि con कन्फिगर टर्मिनल अब कुन इन्टरफेसमा जानु पर्यो भनेपछि फास्ट इथरनेट एफ लेख्नु होला ट्याब गर्नु होला इन्टरफेस ट्याब गर्नु ट्याब गरेपछि अटो कम्प्लिट गरिदिन्छ के अहिले एफ रिलेटेड कतिवटा कमान्ड छ त्यो देखाइदिन्छ के। अनि फास्ट इथरनेट कुन हो 0/0 हो नि मेरो हेर्न सक्नुहुन्छ यहाँ फास्ट इथरनेट 0/0 यसरी फास्ट इथरनेट 0/0 लेख्नु इन्टरफेसहरु एक्जिट गर्नुको एक स्टेप छाडी जान्छ। त्यता इन्टरफेस एफ 0/0 गर्नु भनेको सेम कुरा हो है साथी हो बुझ्नुहुन्छ नि। यो फास्ट इथरनेट 0/0 लेख्नु र एफ 0/0 लेख्नु भनेको सेम कुरा हो हेर्न सक्नुहुन्छ नि आयो नि। अब यसलाई म आइपी दिन्छु आइपी एड्रेस हेर्नु आइपी एड्रेस 192.168.1.1 भनेको हाम्रो गेटवे भइहाल्यो। अब यसमा हाम्रो यसमा स्ल्याश दिन पाइन्छ किन /24 दिन पाइन्छ किन है 1.1 भनेको यो /24 दिन पाइन्छ किन हामीले चेक गरौँ है पाइन्छ कि पाइन अब छैन छ है /24 दिन पाइन्न है हामीले चेक गर्यौं नि हेर्नु /24 नदिएर के सबनेट मार्क्स गर्नुपर्छ 255.255.255.0 यो भनेको क्लास सी को सबनेट मार्क्स है। अब हामीले के गर्ने अब इन्टर गर्ने हाम्रो के छ सुरुमा हाम्रो राउटर अन गरिसकेपछि हाम्रो सबै इन्टरफेसहरु डाउन हुन्छ तपाईले मैले देखाइसकेको छु इन्टरफेस डाउन हुन्छ भनेर। अब मैले के छ नो शटडाउन गर्नुपर्छ शटडाउन भनेको अन अफमा आउँछ है। अब यो हाम्रो पार्टिकुलर इन्टरफेस के छ अफमा आयो यो हेर्न सक्नुहुन्छ है इन्टरफेस कोड एडमिनिस्ट्रेटिभली स्टेट डाउन थियो पहिला अब यो चाहिँ चेन्जिङ स्टेट टु अफ भयो अन भइसकेछ यो इन्टरफेस। हाम्रो यो इन्टरफेसमा मैले आइपी दिइसकेछु त्यो म एक्जिट गर्छु। अब के गर्छु डु सो आइपी इन्टरफेस दिएर यो ब्रिफ कुनको चाहिँ फास्ट इथरनेट 0/0 को चाहियो भने के गर्ने हेर्न सक्नुहुन्छ है। अब यो भनेको पार्टिकुलर पोर्ट मात्र देखा भनेको हो के मैले यो अब यसमा के हेर्नुहुन्छ इथरनेट 0/0 छ अब त्यो चाहिँ यसको आइपी कति छ यसको हेर्न सक्नुहुन्छ 1.1 छ हेर्न सक्नु 1.1 छ। अनि हाम्रो अब स्ट्याटस के छ अफ छ हेर्नु स्ट्याटस के छ अफ छ अहिले के एडमिनिस्ट्रेटिभली डाउन थियो अहिले चाहिँ अफ भइसकेको छ। अब के गर्ने भनेपछि फेरि इन्टरफेस भित्र जान्छु इन्टरफेस अब के छ फास्ट इथरनेट 1/0 फास्ट इथरनेट 1/0 भित्र जान्छु 1/0 भित्र गइसकेपछि फेरि आइपी गर्छु म आइपी एड्रेस अब 1/0 भित्र मैले कुन आइपी दिन खोजिरहेको छु 11.0.0.1 11.0.0.1 भन्ने आइपी दिन गइरहेको छु। के हुन्छ भने 255.255.255.252 भनेको /30 को भनेको 252 हुन्छ। अब यहाँ अब इन्टर गरे अब नो शटडाउन यो हाम्रो के भन्छ अब नो शटडाउन गरे आइसकेपछि मैले अफमा आइसकेछ यो अफमा आयो। अब इन्ड भनेपछि सबभन्दा एकैचोटि सबभन्दा बाहिर जा भनिसकेको छु के मैले राइट छु लेखेँ कन्फिगरेसनलाई सेभ गर्न पर्छ सेभ किन गर्न पर्छ भनेपछि हैन यदि हामीले बाइ मिस्टेकली राउटर डाउन भयो राउटर पावर अफ गरेर राउटरलाई मैले बन्द गरिदिएँ राउटरलाई बन्द गरिसकेपछि त्यो के हुन्छ हाम्रो अब सबै हाम्रो कन्फिगरेसन हुन्छ नि सबै र्याममा स्टोर भएको हुन्छ के र्याममा भर्चु हुन्छ नि हाम्रो टेम्पोररी हुन्छ नि टेम्पोररीहरु जनरली पावर अफ भइसकेपछि हामीले ठ्याक्कै जाने के होइन सबै क्लियर भइदिन्छ कि जस्ताको त्यस्तै भइदिन्छ के त्यही भएर हामीले यसलाई लेखेको कन्फिगरेसनलाई राइट गर्छौं के राइट गरेपछि एउटा सर्टेन स्टोरेजमा यसलाई हामीले स्टोर गर्छौं के यसलाई राइट गर्नुपर्छ के राइट गरिसके मैले हैन अनि फेरि अब
अब सो आइपी इन्टरफेस अब पास इथरनेट 0/0 र पास इथरनेट वहाँ यसले काम गर्छ किन हेरौँ है गरेन यसरी अब यसले काम गरेन भनेपछि इन्टरफेस सो आइपी इन्टरफेस सो आइपी अब रेन्ज यसले काम गर्छ कि गरेन है अब हाम्रो प्र्याक्टिस गर्दै जाने अब यसले गर्ने अब क्वेसनमा गर्ने सो आइपी इन्टरफेस गर्ने हैन अब एकछिन पक्नु यहाँ देखाउँछ अब हाम्रो अब मैले के चाहिएको छ भनेपछि रेन्ज कमान्ड छ कि छैन भनेर चेक गरिरहेको छु कि यहाँ पिक्यू आर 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 भनेको यहाँ छ छैन यहाँ र तपाईँले सजिलो हुन्थ्यो इन्टरफेस फेरि क्वेसनमा गर्छु अब इन्टरफेस क्वेसनमा गरिसकेपछि फेरि अब के देखाउँछ यसपछि अब हामीले कुन इन्टरफेसको हेर्न खोजेको हो भनेर देखाउँछ क्या यहाँ मैले फास्ट इथरनेट खोजेको फास्ट इथरनेट खोजिरहेको छु भनेपछि इन्कम्प्लिट भयो कुन इन्टरफेस फास्ट इथरनेट 0/0 इन्टरफेस खोजिरहेको छु भनेपछि हाम्रो सो आइपी इन्टरफेस इन्टरफेस ब्रिफ गर्नुभयो भने ठ्याक्क यति मात्र देखाइदिन्छ यसको इन्फर्मेसन मात्र देखाइदिन्छ नत्र हाम्रो यो हाम्रो के छ यता हेर्नुहोस् हुन्छ सो आइपी इन्टरफेस इन्टरफेस फास्ट इथरनेट गर्नु भने फास्ट इथरनेट रिलेटेड फास्ट इथरनेट 0/0 गर्नुभयो भने यसको सबै इन्फर्मेसन देखाउँछ कि एएमपी भनेको मेसेज ट्रान्सफर युनिट कतिको हुन्छ यो 1500 बाइटको हुन्छ यसको आइपी एड्रेस कति छ इन्टरफेसको यसको हाम्रो सब ब्रोडकास्ट गर्ने ब्रोडकास्ट कति गर्छ आइपीले ब्रोडकास्ट कति गर्छ सबै 255 गर्छ कि नै हैन यहाँ ब्रोडकास्ट गर्ने हो हाम्रो आइपीको हाम्रो आइपी भइहाल्यो हैन हाम्रो यो भयो अनि फेरि यो अब सो आइपी इन्टरफेस 1/0 हेर्न सक्नुहुन्छ सबैले अफ भइसकेको छ अब यस्तै तरिकाले मैले के गर्छु राउटर 1 लाई कन्फिगर गर्न खोजिरहेको छु है अब सो कन्फिगर टर्मिनल अब इन्टरफेस भित्र जान्छु अब फास्ट इथरनेट 1/0 गर्ने 1/0 गरिसकेपछि कुन हो अब आइपी एड्रेस दिने अनि 11.0.0.255.255.255.252 भनेको हाम्रो /30 को हो र हामीले इन्टर गर्ने नो सटडाउन गर्ने एकछिनमा अफ हुन्छ यो अफ भइसकेछ फेरि एक स्टेप पछाडि जान्छु एक्जिट कन्फिगरेसन मोडमा गएँ फेरि अब म के गर्छु अब इन्टरफेस फास्ट इथरनेट 0/0 त्यसको आइपी एड्रेस कति छ 192.168.2.1 अनि यसको सबनेट मार्क्स कति छ 255.255.255.0 छ यसो गर्ने अब नो सटडाउन गर्ने नो सटडाउन गरिसकेपछि यसको हाम्रो अब अनमा हुन्छ है चेन्जिङ स्टेट टु अफ अब हाम्रो सबैभन्दा बाहिर जाने यसलाई लेखेको कन्फिगरेसनलाई सेभ गर्छु अब अहिले हामीले के यसो हामीले अहिले के गर्छौँ राउटिङ प्रोटोकल चलाएको छैनौँ है कि हामीले यसलाई पिङ गर्न मिल्छ यसलाई पिङ गर्न मिल्छ किनभने एउटै नेटवर्कमा छ अब यसलाई पिङ गर्न पर्यो कहाँ जान्छ भने त अब यसको त हाम्रो नेटवर्क जो थाहा हुँदैन स्ट्याटिक अब राउटिङ गर्न पर्छ कि हामीले अब मैले राउटिङ गर्छु यसलाई तपाईँ अहिले बुझ्नु भएन भने टेन्सन नलिनु होला है म यो तपाईँलाई अझ डिपली बुझाउँछु आउने क्लास सेसनहरूमा अब के गर्छु टर्मिनल गरिसकेँ अब आइपी राउट आइपी राउट गर्ने क्वेसनमा गरि नै हुन्छ अब कुन डेस्टिनेसन कुन नेटवर्कमा जाने भनेपछि अब मलाई 192.168.2.0 को नेटवर्कमा जान छ यसको अनि सबनेट मार्क्स कति छ यसको क्वेसनमा गर्ने यसको डेस्टिनेसन प्रिफिक्स मार्क्स भनेको छ प्रिफिक्स मार्क्स भनेको कति हो 255.255.0 अनि हाम्रो अब कुन बाटोबाट हुँदै जाने भनेर आएको छ यहाँ हेर्न सक्नु अब फरवार्डिङ राउटर एड्रेस अब यसलाई फरवार्ड यो त हाम्रो नेटवर्कको जाने नेटवर्कको कुन बाटोबाट हुँदै जाने जस्तै म के गरिरहेको छु जस्तै म यो नेटवर्कमा छु भनेपछि मलाई यो नेटवर्कमा जानलाई पर्ने चाहिँ कुनबाट जान्छु भनेपछि यो त मेरो आफ्नै गेटवे हो यो गेटवेभन्दा बाहिर निक्लिन्छु यसको राउटरसँग कनेक्टेड इन्टरफेस आफै छ यो यहाँ जान्छ अब यहाँबाट कसरी जाने भनेपछि यो गेट अब यो के भन्छ नि यहाँ फास्ट इथरनेट 1/0 यो इन्टरफेसबाट भित्र छिर्ने भनिरहेको छ क्या हो त्यही लेख्ने भनेको यहाँ अब हामीले के गर्ने 11.0.0.2 भयो हैन अब राइट कन्फिगरेसनलाई सेभ गर्ने अनि यही सेम कन्फिगरेसन फेरि कमान्ड चलाउने तपाईले नातिनु होला आइपी राउट यसको हाम्रो कति छ 192.168.1.0 नेटवर्कमा जान छ 255.255.255.0 यसको सबनेट मार्क्स कुन पाथ हुँदै जाने भनेपछि 11.0.0.1 यसको पाथ हुँदै जाने भनेको अब END
वाट राइट गरेँ अनि गरिसकेपछि अब के गर्ने सो आइपी राउट गर्ने। अब यसले हाम्रो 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 कुन बाटो कति बाटो छ भनेर देखाउँछ क्या हामीलाई, हाम्रो राउटरमा कतिवटा बाटो छ भनेर देखाउँछ क्या। सो आइपी राउट अब हेर्न सक्नुहुन्छ हजुरले यहाँ छ। एकछिन पनि कुनै साथी हुनुभएको छ क्या हो, कुनै साथी हुनुभएको हो, आउनुभएको रहेनछ। अब यहाँ हेर्न सक्नुहुन्छ होइन, यो राउटरबाट कतिवटा नेटवर्क छ भनेपछि राउटर 1मा नेटवर्क छ होइन, राउटर 1मा के छ 192.168.0 भनेको आफ्नै नेटवर्क भइहाल्यो, डाइरेक्टली कनेक्टेड छ यो। अब यो 11.0.0 भनेको हाम्रो यो भन्छ डाइरेक्टली कनेक्टेड छ। हाम्रो इन्डाइरेक्टली कनेक्टेड भनेको 2.0 हो नि, 2 डट इन्डाइरेक्टली कनेक्ट छ कुनबाट 11.0.0.2 बाट इन्डाइरेक्टली कनेक्टेड छ। यो हाम्रो अहिले म तपाईँले के गरेको छु भनेपछि मात्र अहिले म तपाईँहरूलाई के गरिरहेको केही गरेँ भनेपछि अब यसमा हेर्न सक्नुहुन्छ मैले अब मात्र मैले आइपी दिएँ। आइपी दिइसकेपछि मैले के गरेँ अब राउटिङ प्रोटोकल चलाएँ होइन। अब PC1ले PC3लाई पिङ गर्न पर्यो, त्यही भएर हामीले यो एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा जान पर्यो कि है भनेपछि एउटा नेटवर्कदेखि अर्को जस्तै अब यो नेटवर्क चाहिँ हाम्रो कहाँ छ भनेपछि अब यसरी लेख्न सकौँ यो चाहिँ नेटवर्क चाहिँ TWL छ भने अनि फेरि यो नेटवर्क कहाँ छ हाम्रो के छ PAL पाल्पा भन्ने छ है। हाम्रो यो नेटवर्क कतिर छ भनेपछि यो नेटवर्क बुटोलतिर छ। बुटोलतिरको युजरले पाल्पातिरको युजरलाई पिङ गर्न पर्यो भनेपछि अब यसरी हामीले होस्ट नेम चेन्ज गर्न सकिन्छ। राउटरलाई कन्फ्युजन नहोस् भनेर कन्फिगर टर्मिनल जाने HOST टर्मिनल अब HOST होस्ट नेम अब के यसको राउटरको TWL अब हेर्नु यहाँ बुटोल आइदिन्छ। अब ठिकै राउटर अब राउटर 2 नाम के हो कन्फ्युजन नहोस् भनेर हामीले यसलाई होस्ट नेम नाम दिन्छौँ क्या राउटरलाई। यो कुनको राउटर R1 R2 गर्दै हाम्रो कन्फ्युजन हुँदै जान्छ नि, अर्को एरिया पनि त त्यही R1 R2 चाहिँ होला, त्यही भएर हामीले के गर्छ प्रत्येक राउटरलाई नाम दिन्छौँ। यो बुटोलको राउटर हो, यो भैराको राउटर हो भनेर यसलाई थक्चिन्नलाई के पाल्पा। अब यो भइसक्यो मैले के गरेँ अब कन्फिगरेसनलाई सेभ गर्छु, फेरि यहाँ के गर्छु लेख्यो कन्फिगरेसनलाई सेभ गर्छु। हाम्रो PC1 मा पनि मैले राइट त्यसले काम गर्छ कि काम गर्छ गर्दैन त्यसमा हुँदैन, PC1 मा हुँदैन है, यसले काम गर्दैन PC1 मा। अब हाम्रो के गर्छ भने अब यसको प्याकेटलाई क्याप्चर गर्छौँ है। यहाँदेखि हेर्नु मैले के गरेर प्याकेटलाई क्याप्चर गर्न गइरहेको छु। अब मेरो स्क्रिन हेर्नु हुन्छ नि, हेलो साथीहरू। हजुर दाइ। अब म के गर्छु भनेपछि हेर्नु म यसको अब म तपाईँलाई अब ARP ले कसरी काम गर्छ है म त्यो तरिकाले सिकाउँछु। अब किन पिङ गर्ने अहिले त हाम्रो कुनै पनि के भन्छ नि कुनै पनि राउटरसँग हाम्रो कसैको पनि MAC एड्रेस पनि कसैको पनि MAC एड्रेस छैन हैन, न कसैको अब कहाँबाट जाने के डिस्टेन्स जाने कोही पनि हाम्रो अहिले हामीलाई केही पनि थाहा छैन के है। अहिले हाम्रो केही पनि थाहा छैन भनेपछि अब मैले के गर्छु यता PC1 भन्ने छ, PC1 छ हैन, PC1 ले PC3लाई पिङ गर्न गइरहेको छु है। अब PC1 ले पिङ गर्न पर्यो PC3लाई भनेपछि PIN 192.168.2.2 भनेको कुन PC को आइपी हेर्नु त हाम्रो 2.2 भनेको हाम्रो 2.0 नेटवर्कको यो पाल्पामा छ हैन 2.0 नेटवर्क, त्यो नेटवर्क भित्र हाम्रो 2.2 भनेको चाहिँ PC3 को आइपी हो। PC1 ले PC3लाई पिङ गर्न खोजिरहेको छ। अब मैले के गर्छु इन्टर गर्छु है। यहाँ इन्टर गरिसकेपछि हामीले हजुरले यहाँ अब यहाँ सक्नुहुन्छ हाम्रो प्याकेटहरु यहाँ हाम्रो जान्छ हेर्नु है भइरहेको छ यहाँ प्याकेटहरु अनि हाम्रो रिस्पोन्सहरु हुन्छ रिप्लाईहरु हुन्छ। किन यो सबभन्दा पहिला दुईटा प्याकेट लस हुन्छ किन हुन्छ भनेपछि हाम्रो पहिला थाहा हुँदैन नि कुन आइपी हो कुन म्याक हो भनेर थाहा हुँदैन नि हामीलाई आइपी रेस्पेक्टिभ कुन पीसी लाई पिङ गर्न खोजिरहेको छ त्यसमा थाहा हुँदैन के पनि। अब राउटर स्विचमा के हुन्छ कसैको पनि म्याक एड्रेस हुँदैन, राउटरमा के हुन्छ हाम्रो राउटिङ टेबल त छ हाम्रो यो अहिलेको राउटिङ हाम्रो इन्फर्मेसनहरु हुँदैन। त्यही भएर यसले हाम्रो के गर्छ अब यसले हाम्रो हेर्नु अब हाम्रो के छ भनेपछि अब म तपाईलाई यसलाई म के गर्छु सो ARP गरिसकेपछि अब के गर्छ भनेपछि 1.1 भनेको 1.1 हेर्नु है यहाँ अब सो ARP गरे ARP भनेको एड्रेस रिजोल्युसन प्रोटोकल हैन। ARP गरेपछि PC1 ले कसको ARP राखेको छ भनेपछि राउटर 1 को फास्ट इथरनेट 0/0 को यसको राखेको छ हेर्न सक्नुहुन्छ यहाँ
अब PC4 मा गर्छु, PC3 लाई गर्छु, म PC3 लाई पिङ गरेको। अब के गर्छु सो ARP गर्छु। अब यो कति हो 2.1 भनेको कसको हो 2.1 भनेको पापाको राउटर 2 को फास्ट इथरनेट 0/0 को यो हाम्रो के हो यो हाम्रो MAC एड्रेस हो। अब मैले राउटरमा सो ARP गर्छु। सो ARP गरिसकेपछि हेर्न सक्नुहुन्छ हजुरले हाम्रो कति छ भनेपछि अब फास्ट इथरनेट अब हाम्रो अब यसलाई मैले जूम गरिदिन्छु। अब इन्टरफेस छ, इन्टरफेस यहाँ हेर्नु त आधा कोटिरहेको छ यहाँ। ल आयो है, ल ठिक छ यसो आयो। फेरि म के गर्छु सो ARP ल यसलाई म फेरि मिनिमाइज गरिदिन्छु। यसलाई म यो यहाँ भयो हेर्नुहुन्छ हेर्दै हुनुहुन्छ नि यो स्क्रिन मेरो। हेलो साथीहरु। हजुर दाइ। अब राउटरमा के छ भनेपछि हेर्नु है यसको अब 1.11.0.0.1 भनेको कसको छ भनेपछि यो 11.0.0 भनेको यो राउटर 1 को फास्ट इथरनेट 1/0 को 1/0 को त्यसको MAC एड्रेस हेर्नु है यहाँ MAC एड्रेस छ यसको ARP यहाँ हेर्न सक्नुहुन्छ है। अब हाम्रो इन्टरनेट हाम्रो यता हेर्नु है 192.168.1.1 भनेको कति हो राउटर 1 को फास्ट इथरनेट 0/0 हो। 0/0 को कति छ आइपी यहाँ हेर्नु यो आइपी हो यो सरी यो MAC एड्रेस हो यो MAC एड्रेस हो यो आइपी हो यहाँ हाम्रो यो आइपी देखाएको छ यहाँ यसको रिस्पेक्टली हाम्रो MAC एड्रेस यहाँ देखाएको छ। अब म तपाईलाई के गर्छु भनेपछि साथी कसैको पछाडी माइक अन छ है त्यसको चाहिँ यदि के सोध्न छ भने सोध्दा हुन्छ है। हेलो सुगम साथी के क्वेशन छ सोध्नलाई साथीहरु के कन्फ्युजन छ अहिलेसम्म हजुरहरुलाई साथीहरु बहिनीहरु भनम है बोलौँ न केही कस्तो बोल यार। हेलो नाइ दाइ कन्फ्युजन छैन दाइ बुझिरा छु केही त भनम के हैन अब मैले मात्र बोलिरहेको छु यार के तिमीले बुझिस कि नै हैन ती पनि भन्दै गर डिस्कस गर्दै गर हैन इन्टरेक्सन गर के अलि म पनि एक्लो फिल हुँदैन के फेरि म पनि एक्लै बोले जस्तो लागिरहेछ के दाइ हजुर हजुरले त्यो अहिले हामीले के रे PC1 बाट अर्को PC3 मा पिङ गर्यो नि त्यसमा चाहिँ हैन अहिले हजुरले बुझाइसके पछाडी यसको रुटहरु पनि एकचोटी कहाँबाट कहाँ पास हुन्छ भनेर पनि देखाइछ न है। हुन्छ एकदम मैले प्याकेट ट्रेसरमा गरे थिए त्यो बुझिन के मैले कहाँबाट कहाँ पास भयो भने मैले चाहिँ राउटिङ चाहिँ OSPF गरे थिए तर बुझिन के। ए ल हुन्छ म ट्रेस सुट गरेर देखाइदिन्छु है। जस्तै अब हाम्रो अहिले म तपाईलाई ARP को बारे बुझाउँछु अहिले ARP को बारे बुझाउँ यो गरिसके पछाडी अलिकति क्लियर भएपछि हुन्छ। यो हाम्रो यो MAC एड्रेसलाई ख्याल गर्नु होला है। अब हाम्रो प्याकेट ट्रेसर भित्र गइरहेछ है प्याकेटले हामीले क्याप्चर गरेछ मैले हाम्रो CA0 छ हाम्रो हेर्नु यहाँ अब हाम्रो CA01 यो 1 नम्बर 1 देखाछ नि यो नम्बर 1 तपाईले हेर्दिनुहुन्छ यो बुझ्छ कि नै यो। हेलो यो माथिको देखेछ नि स्क्रिनमा छ दाइ छ। अब यो बुटुल भन्ने राउटर हो बुटुल भन्ने राउटरको फास्ट इथरनेट 0/0 फास्ट इथरनेट 0/0 भनेपछि अब हाम्रो बुटुल राउटर हो यसको आइपी के छ भनेपछि अब हाम्रो हेर्न सकिन्छ 1.1 ले यसको हाम्रो कति छ भने त MAC एड्रेस यसको MAC एड्रेस र यहाँको MAC एड्रेस कम्पेयर गर्नु त यहाँको MAC एड्रेस र यहाँको MAC एड्रेस कम्पेयर गर्नु CA01 2A A0 00 देखाएको छ। अनि चाहिँ यो राउटर 1 ले यसको राउटर 1 को MAC एड्रेस है राउटर 1 ले भनिरहेको छ है राउटर 1 ले के भनिरहेको छ भने यसले गरेको छ हैन ब्रोडकास्ट गरिरहेको छ अनि ARP गरिरहेको छ हैन यसले के भनिरहेको छ भने अनि चाहिँ यसले 192.168.1.1 भन्ने क्वेशन मार्क गरिरहेको छ हैन अब हैन भन कताकला भन 182.168.1.2 1.2 भनेको कसको यो 1.2 यसलाई भनिरहेको छ के 1.2 भनेको हाम्रो PC हो नि हाम्रो 1.2 भनेको कुन हैन त अब 1.2 भनेको PC1 हो के PC1 लाई भनिरहेको छ के PC1 ले यसलाई भनिरहेको छ के यो यो राउटर गेटवेले भनिरहेको छ। अब यो यसले भन्न खोजेको यो है अब यसले भनिरहेको छ हैन अब यसले के गर्छ CA अब यसको कुन अब हेर्नु त यहाँ राउटरको यहाँ CA01 CA01 2A A000 छ यो भनेको हाम्रो 192.168.1.1 को MAC एड्रेस हो यो।
अब यसले अब यो भयो हाम्रो हैन यसले के भनिरहेको छ भनेपछि 192.168.1.1 भनेको यसको हाम्रो इन्टरफेसको आइपी भइहाल्यो। अब यसले के गरिदिन्छ भनेपछि CA0 हेर्नुहोस् यसको अनुसार यो राउटरकै यो इन्टरफेसकै हाम्रो यो म्याक एड्रेस हो यो सरी यो इन्टरफेसको म्याक एड्रेस छ यहाँ हेर्नु यसलाई हेर्नु। अब अब प्याकेट 4 मा जाम। प्याकेट 4 मा के गरिरहेको छ भनेपछि 192.168.1.2 ले 1.2 भनेको कति हो भने 1.2 भनेको हाम्रो कति हो 1.2 भनेको PC1 हो। PC1 ले अब 2.2 लाई पिङ गरिरहेको छ 2.2 लाई पिङ गरिरहेको छ किन अब PC1 ले कति कसलाई पिङ गरिरहेको छ 2.2 लाई पिङ गरिरहेको छ किन यहाँ हेर्नु यहाँ 2.2 लाई पिङ गरिरहेको छ ICMP गरिरहेको छ। रिस्पोन्स नट रिस्पोन्स आइसकेपछि हाम्रो के हुन्छ भने त यहाँ रिस्पोन्स आएन प्याकेट ड्रप भयो। ड्रप भइसकेपछि हाम्रो के हुन्छ भनेपछि हाम्रो पहिला यसले लर्न गर्छ लर्न गर्ने बेलामा हाम्रो प्याकेट ड्रप हुन्छ क्या यहाँ हेर्न सक्नुहुन्छ नो रिस्पोन्स आइरहेको छ यहाँ देखिसके नै हो। अब हाम्रो यदि हामीले ICMP मेसेज भित्र खोलेर हेर्ने हो भने हेर्न सक्नुहुन्छ टाइप 8 कुन ICMP कुन मेसेज पठाएको छ 8 टाइप 8 को मेसेज पठाएको छ त्यो भनेको इको पिङ रिक्वेस्ट हो के ICMP मेसेजमा है। अनि यो भयो अनि 1.2 ले फेरि के गरिरहेछ 2.2 लाई फेरि के गरेर ICMP गरिरहेछ फेरि त्यो रिस्पोन्स चाहिँ हाम्रो ड्रप भयो फेरि हैन प्याकेट गएन अहिले। अब यसले के फेरि हाम्रो फेरि अर्कोचोटि फेरि अब ICMP गर्दा के भइरहेको छ भनेपछि मजाले यसको रिप्लाई दिइरहेको छ है रिप्लाई दिइरहेको छ। अब 1.2 मा 1.2 भनेको हाम्रो PC1 हो 2.2 भनेको हाम्रो PC3 हो यो PC3 हो PC1 ले PC3 लाई पिङ गरिरहेको छ रिस्पोन्स आइरहेको छ हेर्नु है। अनि अब यो 2.2 भनेको PC3 हो PC3 ले राउटरको आफ्नो नेटवर्कको अर्को PC3 ले PC1 लाई रिस्पोन्स दिइरहेको छ के रिक्वेस्ट यसले रिप्लाई गर्यो अनि यसले रिक्वेस्ट दिइरहेको छ के रिक्वेस्ट रिप्लाई जान्छ हेर्नु इको रिप्लाई हेर्नु है यहाँ पिङ गर्ने खण्डमा। अनि ARP गर्ने बेलामा अब तपाईलाई म ARP गर्ने बेलामा यता हेर्नु है अब यो भयो अब हाम्रो इथरनेटमा के हुन्छ हाम्रो म्याक एड्रेस हुन्छ डेस्टिनेसन म्याक एड्रेस र सोर्सको म्याक एड्रेस हुन्छ हाम्रो यो डेस्टिनेसन म्याक एड्रेस सोर्सको म्याक एड्रेस हुन्छ तपाईलाई म डेस्टिनेसन र सोर्सको म्याक एड्रेसमा देखाउँछु। अब 0. हाम्रो यो 0.2 अनि हेर्न सक्नुहुन्छ यो हाम्रो कति हो यो PC3 को यो PC3 सरी यो PC1 को आइपी हो हाम्रो PC1 को आइपी हो के यहाँ छ 1.2 भने PC1 को आइपी हो। अनि हाम्रो सोर्समा के छ सोर्समा हाम्रो हेर्न सक्नुहुन्छ सोर्समा हाम्रो CA012A80 छ 2A80 भनेको कति हो CA012A0 भनेको राउटरको हो यो राउटर 1 को इन्टरफेस यो 5 इथरनेट 0/0 को यो इन्टरफेसको यो आइपी हो 1.1। हाम्रो यसै प्रत्येक प्याकेटलाई खोलेर हामीले भित्र गएर हेर्न सकिन्छ के कहाँ गयो अच्छा यहाँ छ। अब यसले सुरुमा के पठाएको थियो भनेपछि यहाँ हेर्नु यसले ARP पठाएको छ यो हेर्नुहोस् यो हेर्नु है यहाँ हेलो साथी हेलो साथीहरु सिस्टरहरु हेर्नु है यो यसमा यो प्याकमा खेल गर्नु होला यसमा हाम्रो ARP भइरहेको छ हेर्नु यहाँ यसले सोर्स भनेको के हुन्छ सोर्स भनेको हाम्रो 0 हेर्नु यो हाम्रो PC1 ले PC1 को हेर्नु त हाम्रो यहाँ म्याक एड्रेस छ PC1 को म्याक एड्रेस छ किन यहाँ हाम्रो सोर्समा हेर्नु सोर्समा हाम्रो PC1 को म्याक एड्रेस छ। अब PC1 ले के गर्छ ब्रोडकास्ट गरिदिरहेको छ यो हेर्नु डेस्टिनेसनमा के गर्छ ब्रोडकास्ट यसको मलाई म्याक एड्रेस थाहा छैन अनि PC3 को म्याक एड्रेस थाहा छैन उसले ब्रोडकास्ट गरिदिरहेको छ हेर्नु है यहाँ ब्रोडकास्ट गरिदिरहेको छ यहाँ यो हाम्रो ARP भयो है ARP तपाईले बुझ्नु भयो नि हेलो साथीहरु हजुर बुझ्नु भयो हजुर बुझ्दै सधैँ गरम है क्वेशनमा गरिसकेपछि हाम्रो चाहिने कमान्ड ट्रेस छ कि RACE ट्रेस छ ट्रेस गरिसक्नु पक्नु हो यसलाई फेरि क्याप्चर गर्छु यसलाई मैले क्विट विथआउट सेभिङ अब म यसलाई फेरि क्याप्चरिङ फेरि यसलाई यो इन्टरफेसमा तारमा छु म यो स्टार्ट क्याप्चरिङ स्टार्ट गरे अब यसले पक्नु है यसले क्याप्चरिङ स्टार्ट गरिरहेको छ आशिष साथी आउनुभयो
अब हामीले गर्छौँ ट्रेस कसलाई गर्छौँ PC3 लाई पिङ गरेर PC3 को आइडी कति हो 2.2 हो भनेपछि अब 192.168.2.2 मैले ट्रेस गरिरहेको छु है अब मैले इन्टर गर्छु हेर्नु है यहाँ हाम्रो ट्रेसको हाम्रो आइसकेछ हाम्रो पहिला हामी अब मैले प्याकेटलाई मैले एकछिन स्टप गर्छु है प्याकेट चाहिँ हाम्रो आइसकेको छ त्यही भएर मैले स्टप गरेँ त्यसपछि अब मैले के गर्छु भनेपछि अब म तपाईलाई अब GNS3 यो खोल्छु है ल PC अझै कति छ भनेपछि हेर्नु यहाँ चाहिँ PC3 भनेपछि 2.2 भनेको PC3 को आइपी हो 2.3 मा अब जानलाई कुन बाटो जाने भनेर देखाउनलाई हैन ट्रेस सुरु गर्छ हामीले ट्रेस भनेको बाटो पत्ता लगाइदिए यो बाटो हुन्छ नि अर्को बाटोसम्म जानलाई कुन पाथहरु छ कुन बाटो हुँदै आने भनेर देखाइराछ के अब भने यता हेर्नु है सबैभन्दा पहिला मैले PC1 बाट पिङ गर्न खोजेको छु PC1 बाट पिङ गर्न खोजिरहेको भन्दैसी अब यो प्याकेट चाहिँ यो हुँदै जान्छ अब यहाँ हुँदै अब हेर्नु यो प्याकेट चाहिँ कहाँ जान्छ यो यसरी हुँदै जान्छ यो स्विचमा पुग्छ स्विचमा पुगिसकेपछि अब यसको यो गेटवे छ नि यो राउटर 1 को फास्ट इथरनेट 0/0 को गेटवे भनेको कति हो 1.1 गेटवे हुँदै जान्छ 1.1 गेटवे हुँदै गयो के अब यस्तै हुँदै जान्छ अब यो नेटवर्कमा जान्छ यो नेटवर्कमा हुँदै जान्छ फेरि अब यो भित्र छिर्छ नेटवर्क भित्र छिर्छ 2.0 भने नेटवर्क भित्र छिर्छ 2.0 नेटवर्क भित्र छिरिसकेपछि बल्ल यसरी आउँछ के यो अनि फेरि के हुँदै ब्याक हुँदै यस्तै जान्छ फेरि यसरी यहाँ हुँदै फेरि यसरी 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 आउँछ है अब त्यो कुरा मतलब यहाँ देखाइरहेको छु नि सबभन्दा पहिला के छ 192.168.1.1 1.1 भनेको हाम्रो गेटवे भयो यो गेटवेबाट गयो हैन अब यो राउटरमा छिर्नलाई पर्यो भने कुन इन्टरफेसबाट छिरिरहेको छ हेर्नु त फास्ट इथरनेट 1/0 बाट छिरिरहेको छ किनभने हाम्रो 11.0.0.2 भन्ने आइपी यसको छ हेरौँ यहाँ अनि यो नेटवर्क यो राउटर भित्र छिरिसक्यो यो राउटर भित्र छिरिसकेपछि यसले के गर्छ यो भन्दा तल त अब यो त मेरो आफ्नै नेटवर्क हो यसलाई त थाहा हुन्छ नि कुन आइपी हो भनेर थाहा हुन्छ नि 2.2 आइपी भनेपछि सरलाई के देखाइदिन्छ यसले 2.2 आइपी भनेको यो हो भनेर के म तपाईलाई फेरि सबै हाइवे गरेर देखाउनु पर्ने हो अनि यो हाइवे हो SIGH हाइवे हाम्रो यो हाइवे भइहाल्यो मेन खुला बाटो SUB सब SIGH हाइवे सब हाइवे यसलाई म डुप्लिकेट गर्छु यसको पनि सब हाइवे भयो हैन सब हाइवे पछि अरु के हुन्छ भन्नु त मलाई अब हाइवे सब हाइवे भयो अब टोलहरु हुन्छ के हुन्छ भने त एउटा हाम्रो रियल एक्जाम्पलमा के हुन्छ भन्नु त तपाईको मेन घर जाने बाटो हुन्छ हैन त्यसै गल्ली पर्छ घरमा घर जाने बाटोमा गल्ली पर्छ गल्ली पछि हरुको के हुन्छ हजुरको टोल हुन्छ हैन यो यसले टोल हैन बोलो यार भाइहरु साथीहरु लौ के बोल्दैन त बा अरु त भएन नि हजुरहरुलाई नै छैन दाइ मैले दाइ हैन प्याकेट ट्रेसरमा सिमुलेसन गरेर गरेथे के हैन कस्तो भद्रको तरिकाले रुट देखायो कि त्यही भएर बुझ्दिन म तपाईले त्यसमा सिमुलेसनमा त्यही सिस्को प्याकेट ट्रेसमा गरेर देखाउनु पर्ने हो पक्नु यार म तपाईले आज अहिले भर्खर गरेर देखाम कि तपाईलाई भोलि गरेर देखाउँदा हुन्छ अर्को सेसनमा जहिले गरे पनि हुन्छ दाइ किन आजको सेसनमा हामीले अहिले आजको सेसनमा चाहिँ हामीले यस GNS3 बाट गरौँ है म तपाईँ अब अर्को आउने सेसनमा हैन म तपाईलाई सिस्को प्याकेट ट्रेसरबाटै गरेर देखाउँछु है हुन्छ ए तपाईले म्याक्सिममले के भन्नु भने वाक साइडबाट क्याप्चर गरेर देखाउनु भनेर भन्नुभयो के त्यही भएर वाक साइडबाट प्याकेटलाई क्याप्चर गरेर म तपाईलाई देखाइरहेको छु है अब सबभन्दा सुरु चाहिँ हाम्रो के भन्छ ब्रोडकास्ट गर्छ यसको हाम्रो राउटर 1 मा छ यो राउटर 1 मा सबैको हाम्रो आइपी विथ म्याक एड्रेस छ हामीले हेर्न सक्नुहुन्छ अब म्याक एड्रेस कति छ 1.1 भनेको राउटरको गेटवे हो हैन राउटर गेटवे अब यसले 1.2 लाई भनिरहेको छ के ब्रोडकास्ट गरिरहेको छ अब यो हाम्रो CA01 A0 भनेपछि CA01 यो हाम्रो A0 भनेको हाम्रो राउटरको 1 को फास्ट इथरनेट 0/0 को हाम्रो आइपी हो उस रिस्पेक्टली म्याक एड्रेस हो यसको अब हाम्रो यो भनिरहेको छ 1.1 भन्ने छ 811 भनिरहेको छ अब 1.2 भनेको PC1 को आइपी हो 2.2 भनेको PC3 को आइपी हो हेर्नु यहाँ अब त्यो कसरी जान्छ भनेपछि 1.1 बढ्दै 1.2 कारणले 1.1 मा जान्छ अनि अब के छ अब 1.2 चाहिँ फेरि के गर्छ 2.2 को नेटवर्क भित्र छ UDP अब प्याकेट खोलेर हेर्न सक्नुहुन्छ यसलाई UDP युजर डाटा ग्राफ प्रोटोकल अनि यसको कति हुन्छ भनेपछि हाम्रो यसको हेर्न सक्नुहुन्छ यहाँ टाइम स्ट्याम्पहरु छ डाटाहरु छ
हाम्रो इन्टरनेट आइपी प्रोटोकल भर्जन 4 IPv4 गरिरहेको छ, त्यो IPv4 आएको छ यहाँ। अनि हाम्रो इथरनेटमा यो डेस्टिनेसन भयो, सोर्स भयो। एकचोटि होइन हजुरले प्र्याक्टिस गर्नु है साथीहरू बहिनीहरू होइन, एकचोटि प्र्याक्टिस नगरिकन यतिकै मैले भनेर पनि तपाईँले अहिले बुझ्नुहुन्न कि कन्फ्युजन हुन्छ क्या। मैले हजुरलाई त भन्न त आफू सकेसम्म बुझाउने प्रयास गरिरहेको छु होइन, त्यही तपाईँले एकचोटि आफैले प्र्याक्टिस गरिसकेपछि तपाईँ एकचोटि आफै यो प्याकेटमा फेमिलियर भइसकेपछि हजुरलाई धेरै सजिलो हुन्छ क्या यहाँ। बुझ्नुभयो नि? हेलो हस् दाइ, हजुर हस् दाइ। ICMP मेसेज छ, ICMP मेसेजमा के भनिरहेको छ, टाइप 3। यो टाइप 3 ले के काम गर्छ होइन, डेस्टिनेसन अनरिचेबल भन्छ। यो ICMP टाइप मेसेज प्रकारहरू हुन्छ, यो पनि साथीहरू टाइप 3 भयो। अब यस्तै कति प्रकारको ICMP हुन्छ होइन, टाइप मेसेज कोडहरू हुन्छ नि, कोड 3 हुन्छ। यी कोड 3 कति गरेछ, पोर्ट अनरिचेबल भयो भने हाम्रो पोर्ट 3 युज हुन्छ। त्यो चाहिँ हाम्रो यो ICMP को मेसेजलाई याद गर्नुभन्दा पनि प्याकेट ट्रेसरबाट प्याकेटलाई क्याप्चर गरेर हाम्रो वाट्सएपबाट हेर्नु होला। हेरिसकेपछि हजुरलाई फेमिलियराइज गर्नु क्या। हाम्रो धेरै जस्तो हाम्रो क्वेसनहरूमा इक्जामहरूमा के हुन्छ भनेपछि अब कुनै पनि हाम्रो प्याकेटलाई क्याप्चर गरेर दिएको हुन्छ, हाम्रो यो हटाइदिन्छ कि टाइप 3 हटाइदिन्छ, हाम्रो ढाकिदिन्छ क्या। अनि भन्छ यो कुन चाहिँ हाम्रो डेस्टिनेसन अनरिचेबल मात्र देखाइदिन्छ अथवा के देखाइदिन्छ क्या। अब डेस्टिनेसन अनरिचेबल भनेको के हो, टाइप 3 हो। अथवा पोर्ट अनरिचेबल भनेको के हो, टाइप कोड 3 हो। अथवा कोडलाई अथवा टाइप 3 लाई ढाकिदिन्छ। अनि यसको टाइप कुन प्रकारको हो, कुन टाइपको हो, अथवा कुन कोड हो भन्ने देखाइदिन्छ क्या। अब अथवा कहिले कहिले के दिन्छ, डेस्टिनेसन अनरिचेबलको कोड कति हो, त्यस्तो हाम्रो क्वेसनहरू दिइदिन्छ क्या। बुझ्नुभयो नि? यस्तो क्वेसनहरू दिइदिन्छ। सुरुमा मलाई पनि कन्फ्युजन लागिरहेको थियो होइन, मैले पनि त्यस्तै प्र्याक्टिस गर्दा मलाई पनि हल्का सजिलो भइरहेको छ। त्यस्तो त म पनि मास्टर भएको छैन, म पनि हजुरको सिक्ने क्रममा छु है। म तपाईँलाई के भने एआरपीमा के कन्फ्युजन त छैन नि अहिले? छैन दाइ। अब यो चाहिँ आफै पढ्नु होला है। म तपाईँलाई एआरपीलाई मैले प्र्याक्टिकली डेमोन्स्ट्रेट गरेर देखाइदिइसकेको छु। अब यो चाहिँ प्याकेट क्याप्चर गरेर देखाएको हो है, ब्रोडकास्ट गर्ने छ। म्याक एड्रेस कहिले पनि ब्रोडकास्ट गर्दा के गर्छ, एफमा गर्छ है। यो इथरनेट यो ब्रोडकास्ट गर्छ है। यो मैले तपाईँलाई अघि देखाएको हो, यो इथरनेट ब्रोडकास्ट भनेको एफमा गर्छ है। यो म्याक एड्रेस चाहिएछ भने होइन। अहिले हाम्रो आइपी भनेपछि हाम्रो के भन्छ, नेटवर्क लेयरले ब्रोडकास्ट गर्दा कति गर्छ, नेटवर्क लेयर ब्रोडकास्ट गर्दा फेरि उसले 255.255.255.255 मा ब्रोडकास्ट गर्छ है आइपीले। अब हामी चाहिँ आइपी एड्रेसमा जान्छौँ है। आइपी एड्रेस पढ्ने आज अगाडि बढ्ने। हेलो साथीहरू, हेलो ल ठिक छ है। अब आइपी एड्रेस के भनिरहेको छ, एन आइपी एड्रेस इज अ न्युमेरिकल आइडेन्टिफायर assigned to each machine on an IP network भनेछ, इन्टरनेट प्रोटोकल नेटवर्क भनेछ। इट डिजाइन्स द स्पेसिफिक लोकेसन अफ अ नेटवर्क अन अ नेटवर्क डिभाइस अन द नेटवर्क भनिरहेको छ। यो डिभाइस कुन नेटवर्कमा पर्छ भनेर देखाइरहेको छ क्या। जस्तै यो हेर्न सक्नुहुन्छ, अब यसको कुनै पनि मैले एउटा आइपी एसन गरिरहेको छु। जस्तै 192.168.1.0 भनेको हाम्रो नेटवर्क हो। यो नेटवर्कको अब यसको गेटवे कति छ भने 1.1 छ, यसरी जनाउँछ यसले। अब यो 192.168.1.2 भन्ने कुन नेटवर्कको डिभाइस हो भनेर जनाउनु पर्यो। कसरी थाहा हुन्छ भनेपछि 1.2 भनेपछि अब कुन ध्यान छ नि त, 1.2 छ। यो भनेको हाम्रो 192.168.1.0 को नेटवर्कको यो हाम्रो डिभाइस हो भनेर थाहा पाइन्छ कि नै। यो यसरी थाहा पाइन्छ कि हाम्रो आइपीद्वारा के। अब यस्तो अब यदि हाम्रो 2.0 नेटवर्कमा जानु पर्यो भने होइन, 2.0 को नेटवर्कको डिभाइस पत्ता लगाउनु पर्यो, कुन डिभाइस हो भनेर पत्ता लगाउनु पर्यो भने कसरी गर्ने। 2.0 छ यहाँ, अब गेट कति छ 2.1 छ भनेपछि हाम्रो के थाहा पाइन सकिन्छ, यसको यो नेटवर्क हेरेर के थाहा पाइन सकिन्छ भनेपछि यो 2.2 भनेको हाम्रो 2.0 नेटवर्क भित्र पर्छ। त्यही भएर यसको नेटवर्कको आइपी हो, इन्डिभिजुअल डिभाइस हो भनेर थाहा पाइने है, यो नेटवर्कको डिभाइस हो भनेर। अब एनआइपी एड्रेस इज सफ्टवेयर एड्रेस नट अ हार्डवेयर एड्रेस। हाम्रो सफ्टवेयर हुन्छ, हाम्रो लजिकल एड्रेस हुन्छ यो होइन। आइपी एड्रेसहरू हाम्रो हार्डवेयर एड्रेस भनेको फिजिकल एड्रेस हो कि हाम्रो फिजिकल एड्रेस होइन यो हाम्रो सफ्टवेयर एड्रेस हो हाम्रो। अनि हाम्रो के छ भनेपछि अरू के छ त हाम्रो छैन। अब अरू अब हाम्रो टर्मिनोलोजी के बुझ्नु पर्यो, आइपीमा टर्मिनोलोजी के हुन्छ, एउटा बिट हुन्छ, बाइट हुन्छ, अनि अक्टेट हुन्छ है, अनि नेटवर्क एड्रेस हुन्छ, अनि ब्रोडकास्ट एड्रेसहरू हुन्छ। बिट भनेको कति हो, अ बिट इज 1 डिजिट आइदर 1 or 0। 1 or 0 भनेको के हो, हाम्रो बिट हुन्छ है, कि त 1 हुन्छ कि त 0 हुन्छ। बाइट भनेको कति हो, 1 बाइट इज इक्वल टु 8 बिट हुन्छ है। हेर्नुहोस् हाम्रो अ बाइट इज 7 or 8 बिट भनिरहेको छ। डिपेन्डिङ अन वेदर parity is used for the rest of हाम्रो यो भइहाल्यो। हाम्रो यसैमा हाम्रो 8 बिट 1 बाइट इज 8 बिट हुन्छ भनेर हाम्रो यो अनुमान लाउने है यसमा हाम्रो च्याप्टर भएकोमा। अनि हाम्रो के छ, अक्टेट भनेको के हुन्छ नि, एन अक्टेट मेड अफ 8 बिट भनिरहेको हुन्छ।
हाम्रो जस्ट अलरेडी 8 बाइनरी नम्बर हुन्छ है अक्टेटमा हाम्रो 8वटा बाइनरी नम्बर हुन्छ। अनि हाम्रो नेटवर्क एड्रेस तपाईँले मैले देखाइसकेँ होइन। अब कुनै पनि नेटवर्क एड्रेस डिजाइन गर्नु पर्यो, नेटवर्क दिन पर्यो। हाम्रो यहाँ 192.168.1.0 भनेको हाम्रो नेटवर्क भइहाल्यो। अब यसको हाम्रो राउटरको फास्ट इथरनेट 0/0 को हाम्रो आइपी दिन पर्यो भने कति दिने 1.1 को हाम्रो सबनेट मार्क्स हुन्छ यो। पीसीको अब नेटवर्क दिन पर्यो आइपी दिन पर्यो के भन्ने 192.168.1.2 भनेको हाम्रो आइपी भइहाल्यो। यो पीसी वानको आइपी हो। यसको सबनेट मार्क्स कति हुन्छ भनेपछि /24 हुन्छ। /24 भनेको 255.255.255.0 हुन्छ। अनि यसको हाम्रो 1.1 भनेको यो हाम्रो यो फास्ट राउटरको फास्ट इथरनेट 0/0 को गेटवे हुन्छ यो भनिरहेको छ है। यो हाम्रो अब नेटवर्कको एड्रेस पनि बुझ्नुभयो तपाईँले। अनि अब ब्रोडकास्ट एड्रेस भनेको खास के हो ब्रोडकास्ट गर्नलाई काम लाग्छ क्या। बट आइपी एड्रेसमा के हुन्छ अब जहिले पनि आइपी एड्रेस ब्रोडकास्ट गर्दाखेरि हाम्रो यो यसमा ब्रोडकास्ट गर्छ है, इन्फर्मेसन पठाउँछ क्या यसलाई। कुनै पनि अब पीसीको अथवा कुनै पनि हाम्रो आइपी थाहा छैन भने सुरुमा के राउटरले सुरुमा आइपी थाहा हुँदैन। राउटरले चाहिँ आइपी बेसमा काम गर्छ नि होइन। त्यसलाई थाहा हुँदैन भने त्यसले के गर्छ ब्रोडकास्ट गरिदिन्छ कि रिसेन्टली मलाई यो आइपी अब ब्रोडकास्ट गरिदिन्छ। कुनै आइपी थाहा छैन होइन, यो पिङ गर्न पर्यो, पिङ गर्न ब्रोडकास्ट गरिदिन्छ कुन आइपी हो भनेर दिन्छ। उसले युनिकास्ट रिप्लाई गर्छ क्या यो मेरो आइपी हो सँगसँगै यो मेरो म्याक एड्रेस हो भनेर उसले रिप्लाई दिन्छ कि हाम्रो यो भयो। अनि हाम्रो यता सुन्नु त हाम्रो राउटरले होइन के भन्छ यसलाई पक्कै अहिले यतिको कुरा लिएर मिलाउनु खोला मैले कसरी जान्छु तपाईँलाई। हायरची अफ आइपी एड्रेस भनेर आएको छ। आइपी एड्रेस के हुन्छ हाम्रो डटेड फर्ममा हुन्छ। हेक्साडेसिमल फर्ममा हाम्रो रिप्रेजेन्ट गर्नलाई कसरी गर्छौँ हामीले हेक्साडेसिमललाई AC10-1E838 हाम्रो हेक्साडेसिमल यसरी रिप्रेजेन्ट गर्छौँ। हाम्रो बाइनरीमा रिप्रेजेन्ट गर्न पर्यो भने कसरी गरिन्छ हाम्रो हेर्न सक्नुहुन्छ 100110 यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। डटेड डेसिमल रिप्रेजेन्ट गर्न पर्यो भने 172 डेसिमल नम्बरमा हुन्छ यसको नम्बर। यसमा हजुरलाई यो डेसिमल टु बाइनरी, बाइनरी टु डेसिमल, बाइनरी टु हेक्साडेसिमलमा कन्भर्जन गर्ने त हजुरलाई के गाह्रो त छैन नि भन्नु त मलाई। छैन दाइ, सबैलाई आउँछ नि। यहाँ हाम्रो कतिजना छ मलाई यसो मलाई हाई हेलो गर्नु त। यहाँ हामी 8 जना छौँ। सबैजनाले भन्नु न के कन्फ्युजन छ? छैन। यो राधा नानु कता जानुभयो हाम्रो बहिनी सनम नानु सनम त हाम्रो दुईटा आइडीबाट लग्नु भएको। अनि दाइ म ल्यापटप र फोनबाटै आएको छु। अनि हाम्रो सौरभ भाइ के कन्फ्युजन छ तिमीलाई? हेलो सौरभ भाइ। नै छैन दाइ। तिमीलाई बाइनरी टु डेसिमल, डेसिमल टु बाइनरी अनि बाइनरी टु हेक्साडेसिमल कन्भर्ट गर्न आउँछ कि नै? आउँछ। ल ठिक छ डन। त्यसो भए के कन्फ्युजन त छैन नि? यस्तो ढाँट्न हुँदैन है भन्दैछु। ढाँट्यो भने तिमीले कहिले ल दाइ आउँदैन सिधै फ्याक्ट सोध है। हाम्रो साथीहरूले बुझाइदिनुहुन्छ तपाईँहरूलाई। ल हाम्रो IPv4 एड्रेस हुन्छ। IPv4 भन्दा यो नेमले 4.3 बिलियन एड्रेसहरू छ होइन। यसको हाम्रो कति हुन्छ IPv4 को मलाई एउटा क्यारेक्टरिस्टिक चाहिँ भन्नु त मलाई। IPv4 को बारे तपाईँलाई के थाहा छ मलाई यसो भन्नु न। एकजनाले को भोलिन्टियर बन्नुहुन्छ भाइ एकचोटि भन्नु न। अनि काजल नानु हजुरले भन्नुहुन्छ मलाई। हजुर दाइ मलाई IPv4 को बारेमा के जानकारी दिनु? IPv4 चाहिँ अब 32 बिटको हुन्छ हजुर त्यो चाहिँ। अनि त्यसमा चाहिँ अब IPv4 मा चाहिँ मेनली 5 वटा क्लास हुन्छ। क्लास A B C D E। हजुर अनि क्लास A मा चाहिँ हाम्रो रेन्ज भनेको के अरे क्लास A मा चाहिँ के हुन्छ भने फर्स्ट अक्टेट चाहिँ हाम्रो फिक्स्ड हुन्छ। अनि बाँकी तिनटा चाहिँ भेरिएबल भइहाल्यो फेरि चेन्ज भइरहेको छ। अनि क्लास B मा चाहिँ फर्स्ट अक्टेटमा दुईटा अक्टेट चाहिँ फिक्स्ड हुन्छ। हजुर अनि क्लास B चाहिँ कसरी थाहा हुने भने इफ त्यसमा फर्स्ट अक्टेट 128 देखि 191 सम्म छ भने चाहिँ त्यो क्लास B हुन्छ। हजुर अनि क्लास C मा चाहिँ तीनटा अक्टेट फिक्स्ड हुन्छ। हजुर अनि त्यसमा चाहिँ इफ फर्स्ट अक्टेटमा चाहिँ 192 देखि कति थियो 223 सम्म छ भने चाहिँ त्यो क्लास C भनेर बुझिन्छ। हजुर अनि अझै अब क्लास यो सी सन पुगेन ई र क्लास सी सन पो डी को बारेमा मलाई चाहिँ सौरभ भाइले भन्नु त। सौरभ भाइ सौरभ
भाइ रोक्नु दाइ भन्नु मलाई यहाँ पुऱ्याउनु चाहिँ क्लास सीसम्म चाहिँ हाम्रो साथीले भन्नुभयो होइन, काजल साथीले भन्नुभयो। अनि हजुरले मलाई चाहिँ हाम्रो डिईको बारेमा भन्नु न, मलाई कति के हुन्छ डिईमा, क्लास डिई र ईमा? के अरे क्लास डी एड्रेस होइन र दाइ, फर्स्ट के अरे 4 बिट अफ फर्स्ट अक्टेट क्लास के अरे क्लास डी आइपी एड्रेस कतिसँग सेट हुन्छ भन्दाखेरि 1110 अनि यसको चाहिँ आइपी रेन्ज 224.0.0.02 239.255.255.255 ल ठिक छ। हल्का पुरा अझै पुरा हेरिरहेको छु कि दाइ, अझै पुरै ठिक छैन छ, अति नै पर्दैन। म तपाईँलाई कन्फ्युजन चाहिँ डाउट चाहिँ म अब क्लियर गरिदिन्छु है। अनि यसमा चाहिँ धेरै थ्योरीहरू लेखेछ हो, हेर्नु है, यहाँ नेटवर्क एड्रेस भनिरहेको छ, एड्रेसिङ भनिरहेको छ। नेटवर्क एड्रेसिङलाई हामीले कसरी गर्न सकिन्छ भनेर मैले यहाँ देखाएको छु। यहाँ हेर्नु, क्लास एमा के हुन्छ, एउटा 8 बिट चाहिँ नेटवर्कको हुन्छ, अनि हाम्रो 3टा बिट, रिमेनिङ 3 बिट चाहिँ हाम्रो होस्टको हुन्छ है, यहाँ हेर्नु है। अनि क्लास बीमा के हुन्छ भने चाहिँ हाम्रो 2टा नेटवर्क बिट हुन्छ है, अनि फेरि हाम्रो के हुन्छ, 2टा चाहिँ होस्टको बिट। हेर्नुहुन्छ यहाँ फिगरमा देखाएको छ। अनि क्लास सीमा हुन्छ हाम्रो के छ, 3टा नेटवर्क बिट हुन्छ, 3टा नेटवर्क छ। अनि हाम्रो एउटा चाहिँ हाम्रो फिल्ड चाहिँ हाम्रो के छ, 8 बिट चाहिँ हाम्रो होस्ट टु अगटेको हुन्छ है। हाम्रो डी र ई चाहिँ हाम्रो मल्टिकास्टको लागि युज हुन्छ, र ई चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको लागि युज हुन्छ है। अनि क्लास एमा हाम्रो के हुन्छ भनेपछि हेर्नु, यहाँ क्लास एमा चाहिँ हाम्रो 0 देखि 127 जान्छ है। तपाईँले भन्नु भने 0 देखि 126 हुन्छ, तर 127 भनेको हाम्रो लोकल लुपब्याक भन्छ, हामीलाई लुपब्याक भन्छ। 127 देखि स्टार्ट हुन्छ लुपब्याक, 127.0.0.1 यस्तै हुँदै हाम्रो लुपब्याक हुन्छ है यो। अनि हाम्रो अरू के छ, यो क्लास एमा हाम्रो 0 देखि 127 हुन्छ। यो चाहिँ भयो क्लास ए। क्लास एमा हजुरले सबै थाहा भइसकेछ नि होइन। क्लास एमा हाम्रो सम्झिने कुरा भनेपछि एउटा चाहिँ हाम्रो नेटवर्क आइडी हुन्छ, अरू रिमेनिङ चाहिँ तिनवटा हाम्रो यो 8 बिट भनेपछि हाम्रो 4वटा पेज हुन्छ, 4वटा बक्स हुन्छ क्या। 4वटा बक्स मध्ये सुरुको एउटा बक्स चाहिँ हाम्रो नेटवर्क हुन्छ होइन, नेटवर्क बक्स हुन्छ क्लास एमा। अनि रिमेनिङ चाहिँ 3टा डिब्बा के हुन्छ, हाम्रो होस्टको हुन्छ है। यसलाई डिब्बा भनेर जति सम्झिनुहुन्छ त्यसलाई नपाइलाहरूले होइन, तपाईँहरूले नेपाली भाषामा सजिलै आफ्नै ल्याङ्ग्वेज मोडिफाई गरेर बुझ्नु के। अनि क्लास एमा चाहिँ हाम्रो 4वटा डिब्बा हुन्छ, 4वटा डिब्बा मध्ये 2टा डिब्बा चाहिँ नेटवर्कको हुन्छ, अनि 2टा बचेको लास्ट डिब्बा चाहिँ हाम्रो होस्टको हुन्छ। अनि क्लास सीमा चाहिँ हाम्रो 3टा डिब्बा भनेको एउटा डिब्बा चाहिँ 8 बिटको हुन्छ, यो 3टा डिब्बा भनेको 24वटा बिट चाहिँ हाम्रो कति हुन्छ, क्लास सी चाहिँ नेटवर्क आइडीलाई एसाइन गरेको हुन्छ। र अनि एउटा लास्ट रिमेनिङ भनेको हाम्रो बक्स हुन्छ नि, बक्स हुन्छ, त्यो चाहिँ हाम्रो 8 बिटको हुन्छ, त्यो चाहिँ हाम्रो होस्टलाई एसाइन गरेको हुन्छ। त्यसरी बुझ्दा हुन्छ। अनि हाम्रो क्लास बीमा चाहिँ हाम्रो कसलाई क्लास बी कति स्टार्ट हुन्छ भने 128 देखि 191 सम्म हुन्छ, जस्तै हाम्रो साथीले भन्नुभएको थियो कि। अनि क्लास सीमा के हुन्छ भने 192 देखि 223 सम्म स्टार्ट हुन्छ हाम्रो। अनि क्लास डी र ई, डीमा के हुन्छ भनेपछि डीमा एकछिन पक्नु है। ल हामी अब आइसक्यौँ, यहाँ सुरु गरौँ। क्लास डी र ईमा के हुन्छ भने क्लास डीमा के हुन्छ भनेपछि 224 देखि 25 हाम्रो यहाँ क्लास डी र ईमा के हुन्छ 224 देखि 225 सम्म जान्छ हाम्रो टोटल होइन। रिजर्भ फर क्लास डी र ईमा हुन्छ। क्लास डीमा के हुन्छ हाम्रो 224 देखि 239 सम्म जान्छ हाम्रो क्लास डीमा। अनि क्लास सीमा चाहिँ 240 देखि 255 सम्म जान्छ है। अनि हाम्रो नेटवर्क एड्रेस स्पेशल पर्पज भनेपछि हाम्रो के छैन त, यहाँ एड्रेस हाम्रो छ। यदि हाम्रो नेटवर्क एड्रेस अफ अल जिरोज भने, जिरो भने के हुन्छ भनेपछि अब यसले के भन्छ, दिस नेटवर्क अर सेगमेन्ट, यसको चाहिँ हाम्रो नेटवर्क अथवा सेगमेन्ट हो भनेर जनाउँछ है। हाम्रो यदि नेटवर्क एड्रेस हाम्रो जिरो छ भने नेटवर्कको सेगमेन्ट जनाउँछ। अनि हाम्रो यदि हाम्रो नेटवर्क एड्रेस अफ अल 1 छ भने, यदि हाम्रो सबै 1 र 0 फर्ममा हुन्छ, यदि सबै हाम्रो 1 यदि हाम्रो 1 छ भने के जनाउँछ त्यसले, अब सबै यो नेटवर्क हो भने अल नेटवर्क हो भनेर जनाउँछ यसले है। अनि हाम्रो यो नेटवर्कमा यदि 172.0.0.1 छ भने त्यसले के हुन्छ, रिजर्भ फर लुपब्याक टेस्ट गर्नलाई यसले रिजर्भ गरेको छ भनेर देखाइन्छ है। अब यसले के गर्छ, डिजाइन द लोकल नोड एन्ड एलाउ द्याट नोड टु सेन्ड द प्याकेट
टु इटसेल्फ विदाउट जेनेरेटिङ नेटवर्क ट्राफिक भनेपछि यसले आफैमा टेस्ट गर्नाले कुनै पनि नेटवर्क इन्टरफेस कार्डलाई टेस्ट गर्नुपर्ने लुपब्याकमा टेस्ट गरिन्छ है हामीले। अनि नोड एड्रेस सबै दा एकचोटि लुपब्याक टेस्टको बारेमा भनिदिनु न। लुपब्याक टेस्ट भनेको जस्तै हाम्रो कुनै पनि हाम्रो इन्टरफेस हाम्रो चेक गर्न परेको लुपब्याकमा जस्तै हाम्रो पक्नु है यो भयो जस्तै यहाँ छ है जस्तै यहाँ छ हाम्रो अब यसरी हामीले लुपब्याक इन्टरफेस क्रिएट गर्न सकिन्छ क्या। अब टर्मिनल लुपब्याक सरी इन्टरफेस लुपब्याक यसरी बनाउन सकिन्छ 0 बनाउने हैन लुपब्याक बनाउने। अब लुपब्याक हाम्रो क्रिएट हुन्छ अब अनि हाम्रो लुपब्याक इन्टरफेस क्रिएट हुन्छ कि आफैले यसमा हाम्रो लोकली क्रिएट एसन गरेको कि यसमा हाम्रो लुपब्याक यो हाम्रो एसन गरेर इन्टरफेस हामीले क्रिएट गर्न सकिन्छ के हाम्रो टेस्टिङ गर्नलाई युज गर्न सकिन्छ के हाम्रो लुपब्याक इन्टरफेस। जसरी हामीले जस्तै तपाईले हाम्रो प्रोक्सी सर्भर युज गर्नुपर्छ नि प्रोक्सी सर्भर युज गरेर हामीले कुनै पनि ल्याबलाई टेस्ट गर्दा फेरि हैन हाम्रो लोकली हाम्रो एसन गर्न फेरि अथवा कुनै पनि हाम्रो तपाईले ज्याम सर्भरहरु यसो हेर्नुपर्छ कि चलाउनुपर्छ कि कसैले। हेलो हजुर दाइ ज्याम सर्भरहरु यसो चलाउ लुपब्याक बारेमा अझै हजुर खास अहिले चाहिँ के बुझ्नु भनेपछि न लुपब्याकले गर्न काम गर्दा चाहिँ हाम्रो नेटवर्क इन्टरफेस हाम्रो प्रपरली फंक्सन गरेको छैन छ कि छैन हाम्रो आफैले लुपब्याकले चेक गरेर देखाउने के एकछिन पक्नु है। यसले काम गर्छ किन म तपाईलाई एउटा कुरा भन्छु हैन यसले काम गर्छ किन हैन गर्छ किन ए ल यहाँ मेरो हेर्दै हुनुहुन्छ स्क्रिन यो CMD को हेर्दै हुनुहुन्छ यहाँ। हेलो साथीहरु हजुर दाइ अब यसले के गरिदिरहेछ भने चाहिँ मेरो इन्टरफेस कार्ड प्रपरली काम गरिरहेको छ भनेर जान देखाउँछ कि किनभने मैले आफ्नै लुपब्याकलाई पिङ गरिरहेको छु मैले कुनै पनि बाहिर पनि नेटमा अथवा कुनै इन्टरफेस चेक गरिरहेको छैन के। जस्तै अब मैले गुगललाई पिङ google.com पिङ गर्न पर्यो हाम्रो यसरी पिङ हुन्छ हैन हाम्रो अब लुपब्याकले पिङ गर्न पर्यो के भन्दा हाम्रो लुपब्याक हाम्रो पिङ भइरहेको छ। अब लुपब्याकलाई अब हामीले टेस्ट गर्दा फेरि एउटै मात्र हुन्छ किन आफ्नो इन्टरफेसमा चेक गरिरहेको छ कि बुझ्नुभयो नि। हेलो ट्रेस यो ट्रेस सुरु गरेको गर्न खोजेको यो ट्रेस यो बाटोमा जानलाई कतिवटा हाम्रो हुन्छ आफ्नै इन्टरफेसको हाम्रो भनेर यो जनाइरहेको छ यो डेस्कटप हो भनेर जनाइ लुपब्याक हो एड्रेस हो जनाइरहेको छ के। अनि लुपब्याक एड्रेस हामीले चेक गर्नलाई के गर्छ पिङ लुपब्याक गरिरहेको छ नि यो इन्टरफेसले मजाले हाम्रो काम गरिरहेको छ भने नेटवर्किङ इन्टरफेसले हाम्रो मजाले काम गरिरहेको छ प्रपरली फंक्सन गरिरहेको छ के खराबी भएको छैन भनेर चेक गर्नलाई हाम्रो काम लाग्छ के। बुझ्नुभयो? दाइ यदि हाम्रो नोड एड्रेस फर अल जिरोज यदि जिरो भनेको चाहिँ नेटवर्क एड्रेस जनाउँछ अर होस्ट अन स्पेसिफिक नेटवर्क जनाउँछ हाम्रो स्पेसिफिक नेटवर्क। अब यसको बारेमा तपाईँलाई म अझै डिटेलली आउने तलतिर स्लाइडतिर भन्दै जान्छु है। अनि हाम्रो यदि नोड एड्रेस अफ अल वान नेटवर्क 128.2 भनेको क्लास बी को हुन्छ हैन क्लास बी को अहिले के जनाउँछ भनेपछि इट मिन्स अल नोड्स अन द स्पेसिफिक नेटवर्क फर एक्जाम्पल 128.2.255.255 भनेको हाम्रो के छ हाम्रो यो 128 नेटवर्क भित्र परिरहेको छ भन्ने जानिरहेको छ के। जस्तै मैले अब हेर्नु जस्तै अब हाम्रो यहाँ नेटवर्क छ नेटवर्क कति छ भनेपछि 192.168.1.0 भनेको एउटा नेटवर्क छ हैन यो हाम्रो कति क्लास सी को आईपी हो हैन यो क्लास सी को आईपी हो किन। हेलो यो कति क्लास कुन क्लासको आईपी भन्नु मलाई सिस्टर भाइहरु भनौँ न हौ क्लास सी हो क्लास सी हैन क्लास सी हो क्लास सी को भनेपछि हाम्रो कति हुन्छ हाम्रो यो तीनटा चाहिँ हाम्रो कति हुन्छ यो यतादेखि तीनटा चाहिँ हाम्रो कति हुन्छ नेटवर्कको हुन्छ अनि यो लास्ट बसेको लास्ट हुन्छ हाम्रो होस्टको लागि हुन्छ भनेपछि हाम्रो 0 देखि 255 सम्म जान्छ हैन 0 देखि 255 हुन्छ 0 भनेको नेटवर्क 1 देखि 255 सम्म जान्छ 1 भनेको हाम्रो नेटवर्क आईडी हुन्छ 0 भनेको हाम्रो नेटवर्क आईडी हुन्छ अनि 255 भनेको हाम्रो ब्रोडकास्ट आईडी हुन्छ त्यो बच्चेको भित्र भनेको भ्यालिड होस्ट आईडी हुन्छ त्यो हाम्रो चाहिँ नेटवर्कमा एसन गर्न काम लाग्छ है। अनि हाम्रो के छ भनेपछि भन्नुभयो यो ब्रोडकास्ट गर्न काम लाग्छ यदि हाम्रो यो भयो भने ब्रोडकास्ट गर्न काम लाग्छ 255 आईपी ब्रोडकास्ट गर्न काम लाग्छ। अनि हाम्रो यो सिमकुरा हो सिमकुरा भनिरहेको छ यहाँ। अनि सिमहरु तपाईले भन्ने कुरा के छ भनेपछि
अब यहाँ हाम्रो के भनिरहेको छ यो भयो होइन अनि यहाँनिर के गर्न सकिन्छ आइपी द आइपी एड्रेस 127.1 भनेको छ इज युज टु टेस्ट द आइपी स्ट्याक अन एन इन्डिभिजुअल नोड एन्ड कान्ट बी युज एज अ भ्यालिड होस्ट एड्रेस हाम्रो यो हाम्रो भ्यालिड होस्ट एड्रेसलाई हामीले युज गर्न सकिन्न हाम्रो इन्डिभिजुअल हाम्रो नोडलाई टेस्ट गर्नलाई युज गरिरहन्छ कि आइपी स्ट्याकलाई However, the loopback address created a shortcut method for TCP/IP application and services that run on the same devices to communicate with each other भनिरहेको चाहिँ हाम्रो लुपब्याकमा टेस्ट गर्छौँ कुनै पनि हाम्रो सर्भर बनाउनु अथवा कुनै पनि हाम्रो आफ्नै टेस्ट गर्नलाई बनाइरहेको हुन्छ क्या त्यो बाहिर नेटवर्कमा नजाओस् भनेर क्या लुपब्याकमा टेस्ट गरिन्छ हामीले अनि अब हाम्रो क्लास एमा भ्यालिड होस्ट आइडी कतिदेखि कतिसम्म हुन्छ भनेपछि हाम्रो इक्जाम्पल हाम्रो के छ भने होस्ट भ्यालिड होस्ट आइडी हाम्रो क्लास एको कति छैन अल होस्ट अफ इज द नेटवर्क एड्रेस भनेको हाम्रो कति 10.0.0.0 भनेको एउटा हाम्रो यो क्लास एको हाम्रो लिएको छ क्लास एको लिइरहेको छ भनेपछि हाम्रो के लास्ट अल होस्ट बिट अन इज द ब्रोडकास्ट एड्रेस भनेपछि हाम्रो यो अन भनेपछि हाम्रो यहाँ लास्टको 255 भनेको हाम्रो के ब्रोडकास्ट हुन्छ यो बजेको हाम्रो के चाहिँ यो भित्रको 10.0.0.1 भन्ने र 10. अब यस्तै हाम्रो घटाउँदै होइन क्या 255.255.255 भनेपछि हाम्रो के चाहिँ यो हाम्रो भ्यालिड होस्ट हाल्यो यो रेन्ज मात्र पछि अहिले पढ्दै जान्छौँ है अहिले तपाईँले यति मात्र बुझ्नु है कतिदेखि कतिसम्म रेन्ज मात्र हुन्छ भन्ने आएको छ यहाँ अलि चाहिँ धेरै जो थ्योरी लेखे जस्तो लागिरहेछ हजुरले झन् कन्फ्युजन भयो जस्तो लागिरहेछ कि मलाई क्लास बी बुझ्नु भयो नि क्लास बीको चाहिँ कति रेन्ज हुन्छ क्लास एको चाहिँ कति रेन्जसम्म जान्छ क्लास सी कति रेन्जसम्म जान्छ चाहिँ क्लास एबिसी मात्र हामीले युज गर्छौँ है हामीले यहाँ सबनेटिङ गर्ने बेला नेटवर्क डिजाइन गर्ने बेला हामीले त्यति मात्र युज गर्छौँ है हेलो साथीहरू हेलो क्लास एबिसीको बारेमा हजुरले मजाले बुझ्नु भएको छ नि होइन मैले यसलाई हल्का अलि ब्रिफली एक्सप्लेन गर्नुपर्छ र साथीहरू के बोलौँ न मलाई त पर्दैन दाइ अब अरूलाई के कन्फ्युजन छ सोध्दा हुन्छ है के कन्फ्युजन छ भने भन्नु होला म भन्छु हजुरहरूलाई हाम्रो क्लास एबिसीको म त बारेमा तपाईँलाई भनिसकेँ अनि अब प्राइभेट आइपी एड्रेसको बारेमा कतिजनालाई थाहा छ मलाई भन्दा कति थाहा छ प्राइभेट आइपी एड्रेस काजल लानु भन्नु मलाई प्राइभेट आइपी एड्रेसको बारेमा थाहा छ हजुर दाइ थाहा छ कि नै प्राइभेट आइपी एड्रेस त्यसको रेन्जहरु कति सरफेसली चाहिँ थाहा छ हजुर ल ठीक छ मैले त्यसलाई अलि राम्रो कसको रेन्ज भन्नुभयो प्राइभेट आइपी एड्रेसको एकचोटि हजुरले नि भनिदिनु अलिकति सरफेसली चाहिँ हल्का बुझ्न दिइरहेछु अब यसले हाम्रो के भन्छ प्राइभेट आइपी एड्रेस भनेको यस्तो एड्रेस जुन चाहिँ हामीले प्राइभेट नेटवर्कमा युज गर्छौँ हैन त्यसलाई हामीले इन्टरनेटमा युज गर्न मिल्दैन बट दे आर नट राउटेबल थ्रु द इन्टरनेट भनिरहेको छ त्यसलाई हामीले इन्टरनेटमा राउटेबल गर्न मिल्दैन बुझ्नुभयो त्यो जुन यस्तो हाम्रो आइपी एड्रेस हैन जुन चाहिँ हाम्रो इन्टरनेटमा राउट गर्न मिल्दैन त्यसलाई भन्छ प्राइभेट आइपी एड्रेस भन्छौँ के अब यसले के भन्छ डिजाइन फर द पर्पस फर क्रिएटिङ एन्ड मेजरिङ वेल needs security but it is conveniently save value of IP address space भनिरहेको छ यसले यसको हाम्रो प्राइभेट र पब्लिक आइपी एड्रेस राख्नु कारण के भन्छ हैन अब पब्लिक हाम्रो कुनै पनि आईएसपी ले हामीले दिनु भनेको के हो पब्लिक आइपी एड्रेस दिन्छ हैन र हाम्रो कुनै पनि कम्पनीहरुलाई हैन कुनै पनि ब्याङ्कको कम्पनीहरुलाई दिन पर्यो भने के गर्छ भने चाहिँ उले उसले चाहिँ हाम्रो पब्लिक आइपी एड्रेस दिएको हुन्छ हाम्रो घरभित्र आइसकेपछि हामीले चाहिँ प्राइभेट आइपी एड्रेस प्राइभेट एड्रेस हामीले एसाइन गरिन्छ हाम्रो लोकल ल्यान्ड भित्र अनि अरु के भनिरहेको छ भनेपछि if every host on every network was required to have real routable IP we would have run out of IP address to hand आउट इयर एको भन्दा छ हैन यसले खास के भनेपछि यदि हामीले जति पनि हाम्रो एन्ड युजर छ अथवा जति पनि हाम्रो आईएसपी प्रोवाइडर इन्टरनेट सर्भिस प्रोवाइडरहरु छन् हैन कम्पनीहरु छन् तिनीहरुले सबैले उले पब्लिक आइपी दिएको भए हैन हामी चाँडै जो IPv4 बाट हामी चाँडै सकिन्थ्यो कि हामीले यदि प्राइभेट आइपी एड्रेसले गर्दा नि यहाँले यति लङ इयरसम्म हाम्रो IPv4 चाहिँ चलिराख्यो के but by using private IP address, ISP corporation and home user only need a relative tiny group of field IP address to connect their network to the internet भन्छ हैन हाम्रो के हुन्छ भने चाहिँ हेर्नु हाम्रो यो हाम्रो नेटवर्क हुन्छ हाम्रो के हुन्छ अहिले पब्लिक यो हुन्छ हाम्रो के हुन्छ यो पब्लिक सरी यो प्राइभेट आइपी एड्रेस हो
191 र 101 प्राइभेट हो, यो 191 प्राइभेट हो, र पब्लिक भनेको कति हुन्छ भने यहाँ क्लास A को आइपी हामीले क्लास A को आइपीमा पनि हाम्रो प्राइभेट आइपी हुन्छ। क्लास A मा प्राइभेट भनेको कति 10 को रेन्जदेखि हुन्छ क्लास A मा। अब हाम्रो यता हेर्न सक्नुहुन्छ है। अब हाम्रो के छ भने थ्योरी पार्टदेखि नै पढाउँदै क्लास A छ नि हैन, क्लास A को हाम्रो प्राइभेट आइपी को एड्रेस कतिदेखि कतिसम्म छ भने त क्लास A को हाम्रो कति 10 देखि 10.0.0.0 देखि लिएर हाम्रो 10.255.255.255 सम्म हाम्रो के भन्छ प्राइभेट आइपी एड्रेस हुन्छ है। हाम्रो प्राइभेट आइपी एड्रेस क्लास A मा पनि हाम्रो प्राइभेट आइपी एड्रेस छ। यदि हामीले 10.0.0.0 हामीले कुनै पनि हाम्रो पब्लिकले एसाइन गर्न मिल्दैन, हाम्रो रेल राउटेबल गर्न मिल्दैन के एसाइन गर्यो भने। अनि हाम्रो क्लास B मा के हुन्छ भने प्राइभेट एड्रेस हाम्रो क्लास B को हाम्रो प्राइभेट आइपी एड्रेस कतिदेखि स्टार्ट हुन्छ भने 172.16 देखि स्टार्ट हुन्छ र कहाँसम्म जान्छ भने 172.31 सम्म स्टार्ट हुन्छ है। जस्तै 172.16.0.0 देखि लिएर 172.31.255.255 सम्म हुन्छ है यो। अनि क्लास C मा कतिदेखि कतिसम्म स्टार्ट हुन्छ भनेपछि 192.168 देखि लिएर 192.168.255.255 सम्म हाम्रो प्राइभेट आइपी रेन्ज हुन्छ। यसमा के कन्फ्युजन छ हजुरलाई प्राइभेट आइपी एड्रेसमा? प्राइभेट आइपी एड्रेस हाम्रो लोकली ल्यान्डलाई एसाइन गर्नलाई युज गरिन्छ क्या, कहिले हाम्रो पब्लिकली इन्टरनली हाम्रो राउटेबल गर्न मिल्दैन क्या प्राइभेट आइपी एड्रेसलाई। त्यति मात्र बुझ्नु क्या, बुझ्नुभयो नि? यो क्लास A B C बुझ्नुभयो? यो कसैलाई के कन्फ्युजन छ कि नै? हेलो हेलो साथीहरू बुझेछ। तर यो चाहिँ यो प्राइभेट आइपी एड्रेसको साइडमा RFC यति कोडहरू छ नि। यो कता भन्छ मलाई कहाँ कुन लाइनमा छ भन्नु त? प्राइभेट आइपी ए यो बुझ्नु भएन? यो भनेको रिसर्च पेपरहरू हो। जस्तै अब यसलाई ठिक छ ल मैले कपी गर्छु हैन, कपी गरे मैले अब यो क्रोम खोल्छु है। मेरो ट्याब हेर्दै हुनुहुन्छ? ट्याब हजुर देखिरहेछ ल हैन। यो RFC 9810 मैले यसलाई गरिसकेपछि मैले यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यसले के देखाउँछ? हाम्रो रिसर्च पेपर हो क्या यो। रिसर्च पेपर हाम्रो के देखाउन पाइन्छ भनेपछि हाम्रो यो एड्रेस एलोकेटेड फर प्राइभेट प्राइभेट इन्टरनेट भनेपछि एड्रेस एलोकेटेड फर प्राइभेट इन्टरनेट भनेर आएको छ। यसको बारेमा हामीले अलि ब्रिफली रिसर्च गर्न पर्यो, के पढ्न पर्यो भने रिफ्रेस लिन पर्यो भने के गर्छ हामीले RFC कोड हान्छौँ के, RFC अनि कोड हान्छौँ के। बुझ्नुभयो? अनि मैले नि यो के अरे हिस्ट्री अफ आइपी एड्रेस भनेर पढेको थिएँ। अनि यसमा चाहिँ आइपी एड्रेसको 123 भनौँ न भर्जन 123 भर्जन 2.5 3.1 पनि रहेछ। अनि यसको बुझाउन सक्नुहुन्छ मलाई? हजुर के भन्नुभयो मलाई एकचोटि फेरि भन्नु त? आइपी भर्जन 4 नै किन भयो, आइपी भर्जन 6 नै किन भयो, आइपी भर्जन 1 2 3 खै कहाँको हरायो के भयो? त्यो पनि ओएसआई लेयरमै हो कि TCP आइपी लेयरलाई नि लिएर पढ्नुपर्छ त्यो पनि? सरी त्यसको बारेमा मैले त्यो बाहिर के भन्न सक्दिनँ। त्यसको बारेमा मैले पनि हेर्न पर्छ है, मैले पनि त्यसको बारेमा हेरेको छैन। तपाईँले हेर्न छ भने यो RFCमा आइपी एड्रेसको बारे हेर्न सक्नुहुन्छ। तपाईँले यसरी सर्च गर्नु न। तपाईँले मलाई आइपी एड्रेस भन्नु होइन, IPv4 भन्नु होइन, RFC IPv4 यहीहरू अब इन्टरनेट प्रोटोकल यस्तै अरू हेर्न सक्नुहुन्छ। इन्टरनेट प्रोटोकल छ हाम्रो। अब यसरी प्रत्येक अरू पेपरहरू सबै छुट्टै छुट्टै पेपरहरू छ क्या हाम्रो यहाँ। अब हाम्रो इन्टरनेट हेडर भयो यसको बारेमा छ हाम्रो ब्याक अनि RFC IPv4 हाम्रो कति छ स्पेशल युज अनि IPv4 एड्रेस। यसको बारेमा अझै IPv4 को मात्र स्पेशल युजेसहरू यस्तो हाम्रो सबै रिसर्च पेपरहरू हुन्छ क्या यसमा। ट्रान्जेक्सन पेपरहरू हजुरले यहाँ रिफ्रेसहरू लिन सक्नुहुन्छ क्या। यहाँ हजुरले के कन्फ्युजन छ भने पढ्न सक्नुहुन्छ। यहाँ हजुरले सबै डाउट क्लियर गरिदिन्छ क्या यसले। सबै पेपरहरू हो यहाँ ब्रिफली हजुरलाई हुन्छ नि IPv4 एड्रेस के हो, IPv6 के हो, प्राइभेट आइपी एड्रेस के हो हैन, त्यो RFC हान्नु, RFC र कोड हाने नि भयो अथवा नाम हाने नि भयो है। बुझ्नुभयो नि? यहाँ गएर हेर्नु तपाईँले, तपाईँको डाउट चाहिँ यहाँ क्लियर हुनसक्छ है। त्यो चाहिँ मलाई थाहा भएन, मैले तपाईँले त्यतिकै भन्न सक्दैन है, त्यसको बारेमा जानकारी भएन है। बुझ्नुभयो? तपाईँले यहाँ गएर सर्च गर्न सक्नुहुन्छ है। RFC कुनै पनि हान्नु होला अथवा RFC मलाई ARP को बारे बुझ्न चाहियो, बुझ्न छ भने RFC ARP हान्नु। RFC ARP हानिसकेपछि ठ्याक्कै आफै कोड दिन्छ क्या। केही चाहिएको छ भने हजुरले ठ्याक्कै यहाँ सर्च गर्न सक्नुहुन्छ है। बुझ्नुभयो नि मैले भन्न खोजेको? हजुर बुझ्छु। त्यसको बारेमा थाहा भएन है सर। यसको बारेमा अझै कसैले एक्सप्लेन गर्न सक्नुहुन्न यहाँ हाम्रो पार्टिसिपेन्टहरू हुनुहुन्छ है। कसैले एक्सप्लेन गर्न सक्नुहुन्न उहाँहरूको डाउट क्लियर गरिदिनु न। मैले अहिले पठाएको ब्लगबाट हेरेको थिएँ कि हिस्ट्री अफ आइपी भर्जनको हेरेको थिएँ होइन। त्यसमा चाहिँ थियो कि भर्जन नम्बरहरू थियो, त्यसमा पनि RFCहरू के थियो क्या।
जसरी टिपी त्यो आइएफसी भनेको रिक्वेस्ट फर कमेन्ट हो क्या। त्यस्तो अब हजुरले केही रिसर्च पेपरहरू सबमिट गर्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो सबैले एउटा रिसर्च गरेको पेपरलाई सबमिट गरेको हो कि। आवाज सुन्दै हुनुहुन्छ नि मेरो? हेलो हेलो साथीहरू। हजुर दाइ, हजुरले गाली गरे नि सुनिरहेछ। ए सरी है। तपाईँहरूलाई भनेको होइन है, यहाँ खेलिरहेको छ कि। अनि यो IPv4 एड्रेस टाइपहरूको बारेमा छ। IPv4 एड्रेस टाइप भनेको हाम्रो लुप ब्याक एड्रेस छ। लुप ब्याक एड्रेसको तपाईँले बारे भनिसकेँ। यहाँ लुप ब्याक एड्रेस कति देख्नु सक्नुहुन्छ हेर्नु त, यहाँ 127.0.0.1 देखि लिएर हाम्रो यहाँ सक्नुहुन्छ हेर्नु 127 देखि सुरु गरेर हाम्रो लुप ब्याक एड्रेस हुन्छ। 127.0.0.0 देखि हाम्रो सुरु हुन्छ। 1 भयो, 1 2 3 4 यस्तो गर्दै बढ्दै जाँदा कति सक्नुहुन्छ 127.255.255.254 सक्नुहुन्छ है हाम्रो यो लुप ब्याक एड्रेस है हाम्रो। अब लेयर 2 मा ब्रोडकास्ट फेरि कसरी हुन्छ भन्दा लेयर 2 मा ब्रोडकास्ट गर्दा फेरि कुन फर्मेटमा जान्छ? लेयर 2 भनेको कति हो? डाटा लिङ्क लेयर हो। डाटा लिङ्क लेयरमा के हुन्छ हाम्रो म्याक एड्रेस हुन्छ। म्याक एड्रेस ब्रोडकास्ट गर्दा कति हुन्छ भने चाहिँ FFF हुन्छ। हेर्नु सक्नुहुन्छ FFF हुन्छ है। त्यसको डाटा नि हेर्नु भयो नि, यहाँ हाम्रो कति हुन्छ म्याक एड्रेस कति 48 बिट थाहा छ नि हैन? 48 बिटको हुन्छ भनेर। हेलो साथीहरू। हजुर दाइ थाहा छ। अनि अब युनिकास्ट भनेको पर्टिकुलर एउटा पर्टिकुलर अब यहाँ एड्रेस अब युनिकास्ट भनेको जसले पठाएको रिक्वेस्ट हो त्यसैलाई मात्र रिस्पोन्स दिने के युनिकास्ट भन्छन् त्यसलाई। मल्टिकास्ट भनेको सिलेक्टेड पर्सनलाई मात्र हाम्रो 1 to many भन्छन् हैन, सिलेक्टेड पर्सनलाई मात्र हाम्रो ब्रोडकास्ट गर्ने के इन्फर्मेसन सेयर गर्ने हामीले, यसलाई मल्टिकास्ट भन्छन्। अनि हाम्रो के भनिरहेको छ भने लेयर 2 ब्रोडकास्ट भनिरहेको छ। आई निड टु सेन्ड दिस टु एभ्रीवन अन माई लोकल नेटवर्क भनिरहेको छ। यसले यी थ्रेडहरू त ब्रोडकास्ट गरिदिन्छ हैन, ब्रोडकास्ट गरिदिन्छ। यसले के भन्छ आई हेड द्याट। यो हेर्दैन त मेरो स्क्रिन? हेलो साथीहरू। छ दाइ। हजुर दाइ। हाम्रो लेयर 2 मा ब्रोडकास्ट भनेको हाम्रो म्याक एड्रेस हुन्छ, डाटा लिङ्क लेयर हो। एनएच त्यहाँ हाम्रो नेटवर्क इन्टरफेस कार्ड हुन्छ हैन। हाम्रो यताहरु एनएच के एभ्री नेटवर्क इन्टरफेस कार्ड विल रिसिभ अ रियल द फ्रेम इन्क्लुडिङ द राउटर सिन्स दिस वाज अ लेयर 2 ब्रोडकास्ट भनिरहेको छ हैन। लेयर 2 ब्रोडकास्ट भनेको सबैले ब्रोडकास्ट गरिदिन्छ। त्यो चाहिँ हाम्रो फ्रेममा हुन्छ। लेयर 2 भनेको अब फ्रेममा हुन्छ। कुन डाटा लिङ्क लेयरमा के हुन्छ प्याकेटहरूलाई कन्भर्ट गरेर फ्रेममा कन्भर्ट गर्ने काम छ डाटा लिङ्क लेयरले। अनि यो भयो हाम्रो। अनि टाइप 3 लेयर 3 ब्रोडकास्टमा कति हुन्छ भने चाहिँ लेयर 3 मा ब्रोडकास्ट गर्दा 255.255.255.255 हुन्छ नि। लेयर 3 मा ब्रोडकास्ट गर्दा फेरि कुनै पनि राउटरले कुनै पनि हाम्रो आइपी एड्रेस लेयर 3 को भनेको लेयर 3 मा के हुन्छ हाम्रो आइपी एड्रेस हुन्छ। सोर्स आइपी एड्रेस, डेस्टिनेसन आइपी एड्रेसहरु हुन्छ यहाँ हाम्रो। देन देयर इज अ प्लेन ओल्ड ब्रोडकास्ट एड्रेस एट लेयर 3 भनिरहेको छ। ब्रोडकास्ट मेसेज आर मीन टु रिच अल द होस्ट अन द ब्रोडकास्ट डोमेन। अनि ब्रोडकास्ट डोमेन भनेपछि सबै ब्रोडकास्ट डोमेन भनेको सिंगल रेन्ज। यो हाम्रो ब्रोडकास्ट डोमेन र प्रेजेन्ट डोमेनको थाहा किन हजुरलाई? यो ब्रोडकास्ट डोमेन भनेपछि हाम्रो कतिवटा डोमेन छ भन्नु त? यहाँ हाम्रो एउटा हाम्रो जतिवटा नेटवर्क हुन्छ त्यतिवटा ब्रोडकास्ट डोमेन हुन्छ है हाम्रो। हाम्रो यहाँ 3टा नेटवर्क छ, 3टा ब्रोडकास्ट डोमेन छ है हाम्रो। 192.168.1.0 अनि यो अनि हाम्रो 11.0.0 को हाम्रो दुईटा नेटवर्क। अनि यो 192.168.2.0 भनेको हाम्रो 3टा नेटवर्क छ, 3टा नेटवर्कको ब्रोडकास्ट हुने भयो है। अनि अरु के छ भने चाहिँ यता अनि यसले हेर्नु ब्रोडकास्ट गरिरहेको छ यसले। आई निड टु सेन्ड दिस टु एभ्रीवन अन माई लोकल नेटवर्क एज वेल एज टु एभ्रीवन नेटवर्क आई क्यान गेट टु भनिरहेको छ। अब यसले अब फिजिकल डाटा लिङ्क लेयरमा के भन्छ यसले ब्रोडकास्ट गरिदिन्छ। ब्रोडकास्ट गरेपछि अब म्याक एड्रेस हुन्छ डाटा लिङ्क लेयरमा, त्यसले FFF हुन्छ। लेयर 2 को ब्रोडकास्ट भनेको FFF मा हुन्छ। अनि लेयर 3 को ब्रोडकास्ट हुन्छ 255.255.255 फर्मेटमा हुन्छ यसको आइपी एड्रेस। योले गरिदिन्छ। राउटरले चाहिँ कहिले पनि ब्रोडकास्ट गर्दैन। एउटा ख्याल गर्नु होला, राउटरले कहिले पनि ब्रोडकास्ट गर्दैन। थाहा छ कि राउटरले ब्रोडकास्ट गर्छ कि नै भन त मलाई? हेलो राउटरले ब्रोडकास्ट गर्छ? गर्दैन। मेरो आवाज क्लियर आछ नि हजुरहरुलाई? दाइ सुनिरहेछ। अब युनिकास्ट एड्रेस भनेको पार्टिकुलर जसलाई पठाउनु छ त्यसलाई मात्र पनि युनिकास्ट गर्ने है। अब युनिकास्ट एड्रेस डिफाइन एज अ सिंगल आइपी एड्रेस दैट असाइन टु अ नेटवर्क इन्टरफेस कार्ड एन्ड इज द डेस्टिनेसन आइपी एड्रेस इन प्याकेट भनिरहेको छ हैन। हाम्रो यो बोथ म्याक एड्रेस एन्ड डेस्टिनेसन आइपी एड्रेस आर
फर अ सिंगल एनएच नेटवर्क यो हाम्रो सिंगल नेटवर्क इन्टरफेस कार्डको लागि चाहिँ हाम्रो आइपी एसएन गर्ने र हाम्रो म्याक एड्रेस हुन्छ नि हाम्रो नेटवर्क इन्टरफेस कार्डलाई एसएन गरेको हुन्छ नेटवर्कमा अनि अल द होस्ट अन द ब्रोडकास्ट डोमेन विल रिसिभ दिस फ्रेम भनेपछि अब यो राउटरभित्र जस्तै अब यसले जस्तो अब यो राउटर भएन यो राउटरभित्र यो पिसी वानले कसैलाई यदि ब्रोडकास्टको मेसेज पर आइपी पिङ गर्न पऱ्यो यसलाई अथवा कुनै पनि आइपीलाई पिङ गर्न पऱ्यो अब यसले के गर्छ आइपी लेयर 2 को ब्रोडकास्ट कति हुन्छ लेयर 2 को ब्रोडकास्ट भनेको एफएफ हुन्छ र स्विचले एफएफ हुन्छ र हुन्छ नि हाम्रो म्याक एड्रेसहरू होल्ड गरिरहेको हुन्छ यसले अब ब्रोडकास्ट गरिदिन्छ कि यसले लेयर 2 को ब्रोडकास्ट भनेको एफएफ फर्ममा हुन्छ है अनि हाम्रो लेयर 3 को ब्रोडकास्ट भन्छ 255.255.255.255 को फर्म हुन्छ कि यसले एउटा पार्टिकुलर नेटवर्कको भित्र हुन्छ यो नेटवर्कको भित्र हुन्छ यो नेटवर्क बाहिर जाँदैन के 192.168.1.0 नेटवर्क भित्रै हुन्छ यो ब्रोडकास्टहरू यो चाहिँ भन्दा बाहिर जाँदैन है अनि मल्टिकास्ट भनेको सेलेक्टेड युजरलाई सिलेक्ट गर्ने के मल्टिकास्ट भनेको मल्टिकास्ट भनेको के छ मल्टिकास्ट एड्रेस भनेको के मल्टिकास्ट वर्क बाइ सेन्डिङ मेसेज अर डाटा टु आइपी मल्टिकास्ट ग्रुप एड्रेस भनिरहेको छ अनलाइक विथ ब्रोडकास्ट विच आर फरवर्ड ब्रोडकास्ट भनेको सबैले फरवर्ड गरिदिन्छ नेटवर्कभित्र भएकोलाई सबैले फरवर्ड गरिदिन्छ तर यसमा मल्टिकास्ट एड्रेसमा के हुन्छ नि नेटवर्कभित्र भएको सेलेक्टेड होस्टलाई मात्र फरवर्ड गर्छ कि यसले अब यो चाहिँ थ्योरी चाहिँ हजुरले हेर्नु होला र म चाहिँ हाम्रो के फिगरमा के भनिदिरहेको छ भने आई हेभ EIGRP डाटा छ भनिरहेको छ यसले हैन अब यसले के दिन्छ यसले अब मल्टिकास्ट गरिदिरहेको छ वी सी दैट मल्टिकास्ट फ्रेम बट दिस इज नट फर अस भनिदिरहेको छ नट फर अस भनेपछि अब कसलाई पठाएको यो राउटरले पठाएको यसले भन्दैछ आई रन EIGRP दिस इज फर मी भनिदिरहेको छ हेर्नुभयो नि जसलाई चाहियो उसले मात्र पठाइदिने के मल्टिकास्ट भइहाल्यो अब यसमा तपाईलाई कन्फ्युजन छ मल्टिकास्ट युनिकास्ट भनेको के थाहा छ कन्फ्युजन छ किन हजुर भन्नु त मलाई हेलो साथीहरु छैन भाइ अहिले सम्मलाई त अरु कसैलाई कुनै कन्फ्युजन छ नि सोध्दा हुन्छ है यो युनिकास्ट के हो मल्टिकास्ट के हो हैन अनि हाम्रो इक्जाम एसेन्शियल हाम्रो अहिले अब हाम्रो सीसीएनए को इक्जामको एसेन्शियलमा अथवा हाम्रो क्लासमै हुन्छ नि हाम्रो नेटवर्किङ पढ्दा अनि हजुरहरुले अहिले कुन सेममा हुनुहुन्छ मलाई यसो भन्नु न हजुरहरुले अहिले कुन सेममा हुनुहुन्छ हाम्रो यहाँ अहिले एटेन्ड गरेको कति जना हामी सब लगभग कति जना 4-5 जना छौं हैन 4-5 जनाले मलाई भन्नु सक्नुहुन्छ कति सनम नानु हजुर कति कुन सेममा हुनुहुन्छ अहिले हामी 3 जना केटी छौं 3 जना केटी चाहिँ हामी 7 सेममा पढ्दै छौं अहिले 7 सेममा पढ्दै हुनुहुन्छ 7 सेममा हजुरले कुन सब्जेक्ट लिनु भएको छ एक्स्ट्रा एनएससी लिएको छौं नेटवर्क एन्ड सिस्टम एडमिनिस्ट्रेसन लिएको छौं एक्स्ट्रा एनएससी लिनु भएको छ अनि अरु कुनै त्यसमा त एउटा मात्र सब्जेक्ट छैन तपाईले वायरलेसहरु लिनु भएको किन कहिले पनि वायरलेस लिनुभयो इमेज प्रोसेसिङहरु थियो हैन त्यो लिनु भएको कि नै नै वायरलेस लिएको छैन बरु सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ लिएको थियौं हामीले सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट ठिकै छ अनि ल ठिकै छ यो भयो अनि अब हाम्रो 8 सेमेस्टरमा अनि हाम्रो कुन सब्जेक्ट छ है अब 8 सेमेस्टर हाम्रो नेटवर्क सेक्युरिटी छ एडभान्स नेटवर्किङ विथ IPv6 छ हैन अनि डिस्ट्रिब्युटेड ओएस छ त्यो चाहिँ एक्चुअली लिनु होला है नेटवर्किङ इन्ट्रेस्ट छ भने नेटवर्किङको सब्जेक्ट चाहिँ छोड्नु होला बुझ्नु भयो नि त्यही भएर पनि अहिले एनएससी चुज गरेको सबैलाई मैले रिक्वेस्ट गरिरहेको छु हैन यदि साथीको लैला मलाई नलिनु होला मैले चाहिँ तपाईलाई म एउटा के सेयर गर्न गइरहेको छु हैन जस्तै म अब हाम्रो म सीएसआईटी पढ्दा है सीएसआई पढ्दा भन्दा पनि म अहिले 8 सेमेस्टरको एक्जाम दिएर बसिरहेको है हैन त्यसमा मैले सीएसआईटी पढ्दा मैले चाहिँ अब यो वायरलेस भयो इमेज प्रोसेसिङ भयो हैन मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्ने सब्जेक्ट हो के त्यही भएर मैले चाहिँ मैले क्लासमा लिन 2 जना मात्र थियो के म र मेरो साथी थियो हैन त्यो पनि मेरो बेन्च पार्टनर हो के 2 जनालाई मात्र लिएर पढेको है हामीले भनेपछि जुन इन्ट्रेस्टेड सब्जेक्ट छ अरूलाई हेर्दै हेर्ने हैन के मलाई फ्युचरमा यो युज हुन्छ म यो हुन्छ फ्युचरमा पढ्ने सब्जेक्ट हो भनेर ट्याक्कै त्यही सब्जेक्ट पढ्दिने के बुझ्नु भयो नि अरूलाई हेर्ने होइन एकजनालाई 2 जना मतलब भएन के मैले डिस्ट्रिब्युटेड ओएस थियो नि त्यो चाहिँ मैले एक्लै एक्जाम दिएको के डिस्ट्रिब्युटेड ओएस र नेटवर्क सेक्युरिटीमा मेरो साथी थियो 8 सेमको सब्जेक्ट चाहिँ त्यो 8 सेमको सब्जेक्ट थियो मैले इमेज प्रोसेसिङ पनि हामी 2 जनाले मात्र दिएको के हाम्रो सायद बुटुल भरिमा हामीले 2 जनाले मात्र दिएको इमेज प्रोसेसिङ भयो वायरलेस भयो अनि अरु के थियो हाम्रो डिस्ट्रिब्युटेड ओएस भयो एडभान्स नेटवर्किङ IPv6 भयो अनि हाम्रो यस्तै अरु सब्जेक्टहरु थियो हामीले 2 जना मात्र दिएको थियौं के हाम्रो पेपर पनि सायद आएको थियो हामीको पनि क्लासमा अहिले धेरै जना छैनन् जम्मा 500 जना मात्रै छौं एनएससी लिने
अनि हाम्रोमा यता म त्यही बेला एउटा के सेयर गर्न आइरहेको छु होइन, हाम्रो क्याम्पसमा के भयो भनेपछि होइन एनएसए भन्ने थियो होइन, कसैलाई थाहा थिएन कि एनएसए भनेको के हो। जसले म र मेरो साथीहरूमा थाहा थियो कि एनएसए भनेको अलि लिनक्स टर्मिनलहरू लिनक्सहरू हुन्छ, नेटवर्किङ तिमीले भनिहाल्यो होइन, नेटवर्क एन्ड सिस्टम इन्भेस्टिगेटर हो होइन, त्यसो हाम्रो लिनक्सकोहरू धेरै मेन पार्टहरू हुन्छ, कसैलाई थाहा थिएन कि। जब इक्जाम आएको छ नि त्यतिखेर बल्ल साथीहरूले भनिरहेको थियो कि અહીં लिनक्स पनि हुँदो रहेछ भनेर भनिरहेको थियो कि। त्यस्तो चाहिँ नगर्नु होला है। एकचोटि इक्जाम भन्दा अगाडि चाहिँ हजुरले एकचोटि सब्जेक्ट लिनुभन्दा अगाडि हजुरले सल्लाह रिफरेन्स पढ्नुपर्छ है, बुझ्नुभयो नि। हजुर हालत लास्ट नराम्रो हुन लिनक्स जान्छ। अहिलेसम्म पढेको छैन होइन हामीले, हजुर तर जीवन दाइले के भन्नुभएको थियो नि लगत्तै अब लिनक्सको बुट क्याम्प लिने भन्नुभएको थियो नि त, तर स्टप भयो नि त अहिले। त्यही भएर अब नर्मल्ली अब लगभग 70% जति त यही नेटवर्किङकै कोर्सहरू छ नि त, त्यसैले नै कभर अप गर्ने भनेर बसिरहेको छौँ कि अब हामीले चाहिँ अहिले। लिनक्स हजुरले लिनक्स क्लास लिनु लिनक्स सर्ट क्लास लिनुभयो भने तपाईँले लिनक्समा हजुरको हाम्रो क्लासमा हाम्रो 70 to 80% हजुरको मजाले सरले कभर गरिदिनुहुन्छ है। लिनक्सको बुट क्याम्प चाहिँ नछुटाउनु होला, कम्पलसरी है लिनुपर्छ। नछुटाउने भनेरै बसेको। यदि हजुरलाई केही कन्फ्युजन लाग्छ भने अझ एनएसए टपिकमा केही कन्फ्युजन छ अथवा केही डाउट छ भने होइन मलाई पनि मेसेज गर्न सक्नुहुन्छ होइन, मेसेज गर्नु होला, म तपाईँको डाउटहरू क्लियर गरिदिन्छु, मैले पनि हेल्प गर्छु हजुरलाई है। हजुर हस् दाइ। केही भिडियो केही ट्युटोरियल बनाइदिनु पर्यो, केही हेल्प चाहियो भने मलाई भन्नु होला, म ठ्याक्कै म हेल्प गरिदिन्छु, मलाई आएको कुरा सेयर गर्ने त हो नि। बरु हजुरसँग के अरे नोट्स छ भने चाहिँ हामीलाई सेयर गरिदिन्छ नि, हामीसँग केहीको नोट्सै आएको छैन अहिलेसम्म। हजुरलाई के नोट चाहिएको? एनएसएको। एनएसएको चाहिएको? ल ठिक छ, म अब यो एनएसएको साइट नै हो हामी पनि के। ल ठिकै छ, एनएसएको नोट छ भने म तपाईँलाई सेयर गरिदिन्छु, तपाईँले मलाई एकचोटि फेसबुकमा पिङ गर्नु न है, हुँदैन? हस् हस् ल हुन्छ है। अब हाम्रो तपाईँले यो डिफरेन्स बिट्विन डिओडी डिपार्टमेन्ट डिफेन्स अथवा टिएससीआइपी र ओएसआई मोडल यसमा के कन्फ्युजन छ हजुरलाई डिफरेन्स बिट्विन? नै अहिले त छैन दाइ, पछि के प्रब्लम भयो भने हामी सोध्ने क्वेशन। ल आइडेन्टिफाई द प्रोसेसहरू एप्लिकेसन लेयरमा के हुन्छ हैन, हाम्रो अब ट्रान्सपोर्ट लेयरमा के हुन्छ, अब हाम्रो इन्टरनेट लेयरमा के कुन प्रोसेसहरू कुन प्रोटोकलहरूले काम गर्छ, त्यो सबै अब के कन्फ्युजन छ कि यसमा हेर्नु त के कन्फ्युजन छ कि नै, यो चाहिँ मैले समराइज बनाइदिएको छु, समरी बनाइदिएको छु। यसमा हजुरले समरी एकचोटि हेर्नु भने हजुरको रिकल हुन्छ क्या। यसको फङ्सनल डिस्क्राइब यसको डिएनएस र डिएससिपी को नेटवर्कको बारेमा फङ्सनहरू के काम गर्छ अहिले हैन, त्यसको बारेमा हजुरले हेर्न सक्नुहुन्छ। टिसिपी हेडरको यो कनेक्सन ओरिएन्टेड हुन्छ, युडिपी भन्ने कनेक्सन लेस ट्रान्समिसन हुन्छ, यसको बारेमा ठक्क छोटो मिठो बनाइदिएको छु। यसो अझ के यसो सल्लाह के हेर्नु है, म यसको बारेमा फेरि गएन है, यो हजुरले हामीले डिटेलली पढिसकेको छौँ, यसमा चाहिँ मैले गएन है। यो यसमा के कन्फ्युजन छ नि मलाई सोध्नु होला यो टपिकहरूमा। हेर्नु त यहाँ क्लास ए को आइपी रेन्जहरू, क्लास डी को आइपी रेन्ज, क्लास सी को हेर्नु, यहाँ छोटो समरी बनाइदिएको छु, त्यो तपाईँले पढ्नलाई त सजिलो हुन्छ है। अनि सुन्छ भन्दा एउटा कुरा चाहिँ म स्टिल अहिलेसम्म नि कन्फ्युज भएर छ, जस्तै हामीसँग प्राइभेट एड्रेस छ, पब्लिक एड्रेस छ होइन। अब प्राइभेट त हामीले हाम्रो लोकल ल्यान्डमा युज गर्छौँ होइन, तर त्यसलाई पनि हामीले पब्लिकमा चाहिँ युज ट्याक्कै गर्न पाउँदैनौँ हामीले एउटै पनि। हाम्रो आइएसपीहरूले त्यस्तै गर्छन् कि हाम्रो एउटा कुनै पनि एउटा पब्लिक आइपी प्राइभेट आइपीले चाहिँ हामीलाई त्यो एसाइन गरेर दिन्छन् कि उनीहरूले कहिले पनि पब्लिक आइपी हामीलाई एसाइन गर्दैनन् कि। कुनै पनि आइएसपीले हामीलाई हुन्छ नि एउटा सर्टेन क्याटेगोरीको एउटा आइपी निकाल्छ, आइपी निकालेपछि त्यसलाई हामीलाई प्राइभेट आइपी चाहिँ डिस्ट्रिब्युट गर्छ कि हामीहरूलाई पब्लिक आइपी डिस्ट्रिब्युट गर्ने। अनि मैले सुनेको त न्याट गर्यो भने त फेरि प्राइभेटलाई पनि हामीले पब्लिक जसरी युज गर्न पाउँछौँ रे भन्ने सुनेको थिएँ। आइएसपी हजुर त्यही आइएसपीहरूले त्यही काम गर्छन् के, बुझ्यो नि। आइएसपीहरूले त्यही हाम्रो प्राइभेट आइपीले चाहिँ हामीलाई दिन्छन् के। सबै हाम्रो सबै आइएसपीहरूले होइन जुनसुकै कन्ट्रीको आइएसपी होस् होइन, उसले चाहिँ हाम्रो युजरलाई दिन पऱ्यो भने हाम्रो डेडिकेटेड छैन। यदि हाम्रो ब्याङ्किङहरू हुन्छ अनि हाम्रो होइन हुन्छ नि हाम्रो ठुल्ठुलो कर्पोरेट अफिसहरू हुन्छ, अर्गनाइजेसन हुन्छ, मल्टिनेसनल कम्पनीहरू हुन्छ नि, उनीहरूलाई चाहिँ त्यसले पब्लिक आइपी जो दिन्छ। र हाम्रो नर्मल होम युजरलाई होइन, सानसानो युजरहरूलाई, सानसानो बिजनेसहरूलाई होइन, उसले के गरिदिन्छ प्राइभेट आइपीले चाहिँ उसले एसाइन गरिदिन्छ कि नेटिङ गरेर। हजुरले भर्खरै भन्नुभयो नि त्यस्तै गरेर उसले न्याट गरेर हामीले होइन उसले असाइन गरिदिन्छ अर्को होइन, तर हामीसँग प्राइभेट आइपीकै रेन्ज चाहिँ न्याट गरेर युज गर्न पाउँछ कि पाउँदैन? प्राइभेट आइपीको नेटवर्कलाई नेट गरेर त्यसमा हाम्रो यो नेटवर्कमा युज गर्न पाउँछ पब्लिक गराएर यो भन्नुभयो वानमा युज गर्न पाउँछौँ कि नै? पाउँछ त्यसमा त। जस्तै होइन यो 192.168.1.1 गयो होइन, यसलाई नै न्याट गरेर होइन वानकै नेटवर्कमा 192.168.1.0 कै नेटवर्कमा न्याट गर्न पाउँछौँ कि पाउँदैनौँ हामीले?
यो त हाम्रो नेटवर्क भएन, यो लोकल नेटवर्क भयो होइन, यो भनेको एउटा प्राइभेट आइपी भएन, प्राइभेट आइपी एउटा भयो, यो पनि एउटा प्राइभेट आइपी छ। कुनै पनि एउटा छुट्टै प्राइभेट आइपी लिएर त्यसलाई हामीले नेटिङ गरेर यसमा पाउँछ। यही आइपीलाई हामीले पाउँदैनौँ है, यो आइपी यो नेटवर्क भनेको हाम्रो यो नेटवर्कभित्रको ल्यान्डलाई यसरी भइसकेको छ क्या। किनभने /24 छ नि यहाँ, /24 भनेको 0 देखि 255 हाम्रो यो नेटवर्क यो ल्यान्डभित्र युज गर्न पाइयो क्या। यो ल्यान्डभन्दा बाहिर युज गर्न पाइन्न है। त्यही 1.0 कै नेटवर्क 192.168.1.0 कै नेटवर्क चाहिँ न्याट गरेर त्यो हाम्रो यो फास्ट इन्टरनेट 1/0 मा युज गर्छौँ नि, त्यतापट्टिको त्यो WAN लिङ्कमा चाहिँ हामीले युज गर्न पाउँछौँ कि पाउँदैनौँ भने हाम्रो यो /24 छ। यसले यदि स्ल्यास अरू कुनै भएको भए होइन, अनि हाम्रो जस्तै हाम्रो यहाँ यदि यसलाई स्ल्यासलाई हाम्रो /24 छ /30 मा गराइदिएको भए हाम्रो 4वटा आइपी यता हुन्थ्यो होइन, 4वटा आइपी यसलाई यता एसेन्ड गर्न पाउँथ्यो। अब बाँकी बसेको आइपीलाई अर्को आइपीलाई के भन्छ हाम्रो यता एसेन्ड गर्न पाउँछौँ। हाम्रो स्ल्यासमा CIDR छ नि, यो CIDR भ्यालु चेन्ज गर्यो भने हामीले मतलब न्याट गरेर त्यही रेन्जको लिन पाउँछौँ। स्ल्यास अब यस्तो गर्नु यता जस्तै हाम्रो /24 गऱ्यो भने कति हुन्छ हाम्रो 0 देखि 255 सम्म यही एउटा नेटवर्कले हाम्रो कभर हुन्छ कि। यहाँ जस्तै बुटुल भन्ने लोकेसन छ होइन, बुटुल भन्ने लोकेसनलाई 1.0 देखि 1.25 सम्म यसले आइपी लिइसकेको छ पहिले, किनभने हाम्रो /24 गरेछ यहाँ। बुझ्नु भयो नि। यदि हामीले यहाँ /24 नगरेको भए /30 गरेर हामीले लिएको भए हाम्रो पार्टिकुलर जुन बचेको आइपी हुन्छ नि, जस्तै हाम्रो VLSM भन्छौँ कि त्यसलाई, भेरिएबल लेन्थ सबनेट मैक्सिम भन्छौँ त्यसलाई। जहाँ चाहिँ आइपीहरू जति हुन्छ नि त्यो आइपीलाई एसाइन गरेर बचेको आइपीलाई हामीले यसमा गर्न सक्छौँ कि नेटिङ गरेर हजुरले भन्नुभएको। ए हजुर हजुर। अरू केही कसैसँग अरू केही क्वेसन छ? हेलो साथीहरू, ल अब आज हाम्रो सेसन कम्प्लिट भइसकेको छ होइन। अब आजको सेसनमा चाहिँ हामीले तपाईँलाई टपिकहरू तपाईँले मैले देखाइसकेको छु कि यसमा के अहिले आजको सेसनमा के कन्फ्युजन छ कि हजुरलाई? हेलो नै छैन आजकोमा त भाइ। आजकोमा छैन भनेपछि अब छ कि भन्नु त मलाई कसले के भन्दै हुनुहुन्थ्यो? छैन के कन्फ्युजन छैन त्यस्तो। ल त्यसो भए आजको हाम्रो सेसन चाहिँ कम्प्लिट भइसकेको छ है। यदि हामीलाई केही क्वेसनहरू क्वेरीहरू छ भने यहाँबाट ड्रप गर्नु होइन, कि त तपाईँले मलाई चिन्नुभएको छ, डाइरेक्टली मेसेज गर्दा नि भयो होइन। यो भिडियो चाहिँ मैले यसमा अपलोड गरिदिन्छु है। यो बुझ्नुभयो, यो भिडियोलाई अपलोड गरिदिन्छु, म तपाईँलाई लिङ्क सेयर गरिदिन्छु हुन्छ। अहिले तपाईँसँग नोट छ कि होइन, यो नोट छ कि नै? हजुरसँग नोट छ कि नै हजुरलाई? नोट्स पठाइदिन्छ न। हुन्छ ल ठिक छ है, म ग्रुप पठाइदिन्छु। ल त अब आजको सेसन कम्प्लिट भइसक्यो है। अब म हजुरलाई शनिबार भेट्छु होइन। हस्, हामी शनिबार चाहिँ कुन टपिक पढ्छौँ? शनिबार चाहिँ हामी कुन टपिक पढ्छौँ यार? सिसी गर्ने शनिबार चाहिँ इजी सबनेटिङ पढ्छौँ हामीले। ए हजुर हस्। इजी सबनेटिङ भनेपछि यहाँ चाहिँ सबनेटिङ कसरी गर्ने त्यसको बारेमा पढ्छौँ है। सबनेटिङ भयो, VLSM भयो, सुपरनेटिङ सबनेटिङहरू हुन्छ, त्यसको बारेमा पढ्छौँ। ल साथी, आजको सेसन चाहिँ कम्प्लिट भइसक्यो। ल थ्याङ्क यू है सबैजना आइदिएकोमा। अनि केही क्वेसन डाउटहरू छ भने सेयर गर्नु होला है। ल है, म भिडियो चाहिँ क्लोज गर्छु है। यो स्क्रिन रेकर्ड चाहिँ क्लोज गरेँ म। ल नमस्ते सबैजनालाई।